रबिनहुड रबिनहुड देखिरहेछ यति माथि म सिक्दैछु जुम चलाउन एकछिन ए ब्रो एमजिएम को कतिवटा किन्या तिमीले 6वटा ए सेपरेट किनेको हैन यो चाहिँ लङ हो हैन अँ अर्को चाहिँ यो महिनाको एन्डमा 1 महिना छ यो चाहिँ 2 महिना छ ए भन्छ पहिलेदेखि एमजिएम हालिरहेको थियो छैन कहाँ पहिला हाल्नु मलाई पहिला भने एउटा चाहिँ थियो के अरे अनि अरु त हिजो किन हो होममा जाऊ त सबै धोज पनि सबै डिफरेन्ट अर्डर हैन हैन यो चाहिँ पहिला थियो हैन अँ अनि यिनीहरु चाहिँ हिजो किनेको यो 4वटा ए ओके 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 गाट इट त मैले बोलेको सुन्दा छ छ त्यही भएर त यो लोमा किनेर यहाँ प्लस भएको छ यो पहिले किनेर नेगेटिभमा छ ए अँ बुझे धोजे पनि आउँछु भन्दा थियो म धोजेलाई पठाउँछु धोजलाई त्यो लिंक पठाउ न त ल ल ल धोजलाई त्यो ग्रुपमा पनि एड गर ल ल लिंक्डइनमा मैले यहाँ 700 कमाएको छु है एक हप्तामा हेर हैन अर्कोमा मिनी स्टक ट्रेडरमा एड गर मिनी स्टक ट्रेडरमा यार प्रसन्न गुड गोइङ यार प्रसन्न हो सबसे बवाल गरिरहेछ यहाँ हाम्रो ग्रुप भरिमा छैन म ल खोइ के सुरु गरेर के गरे प्रसन्नको के भइराछ प्रसन्न भन नि त मेरो यही एक हप्तामा 700 वटा छ यही हो मेरो भा मलाई सिकाउन ल सबैलाई मेरो मेन भने चाहिँ एप्पल हो हैन अब म एप्पल खोलेर देखाइरहेको छु मेरो चाहिँ बौलाइरहेछ क्या रबिनहुड एक हप्तामा -1662 देखाइरहेछ क्या अहिले कि साच्चीकै के हो हैन हैन त्यही यो त हुँदै हैन क्या हैन ए तर रबिनहुडमा अहिले चाहिँ 1 विकको -1662 देखाइरहेछ क्या त्यो रबिनहुड वाइल्डै खत्तम छ क्या ओ ठीक कुरा यहाँ के आइरहेछ है एप्पल प्रिपेयरिङ मन्थली आइप्याड म्याक पेमेन्ट प्लान्स फर एप्पल कार्ड ल यो अब के हिजोको रिभ्यू गर्ने हो कि चार्टको सुरु गर्ने हो प्रसन्नले जाने जति सबै भन्छ एक राउन्ड मैले जाना भने के को कुरा कल र पुटको कुरा हेर ल म त भनिदिन्छु केही छैन भन्नलाई तिम्रो स्ट्र्याटेजी हैन तिमीले अप्सन्स किनिरहेछौ हैन अब म त अब युजुअली त्यही फ्राइडे वाला हो हैन मेरो स्ट्र्याटेजी त्यही हो अहिलेसम्म काम गरिरहेको छ हेर म देखाउँछु दोजे डिकक ओरिजी ल ल फ्राइडे भने कति गते थियो ब्रो वेलकम दोजे फ्राइडे कहिले थियो भन्दा फ्राइडे भने उयो मे 12 मा के थियो मे 12 अ मे 12 तिम्रो कति थियो भन्दा मे 12 त सन्डे हो ब्रो 13 के हो मन्डे मे 12 मा यहाँ छ त फेरि कस्तो 12 ए मे 12 ट्युजडे हो मे 12 ट्युजडे 15 चाहिँ फ्राइडे हो ए होला 15 अब मैले यस्तोमा किन्न हुन्छु युजुअली हैन अनि त्यसपछि अब युजुअली बढिरहेछ है अहिलेसम्म एप्पल मेरो प्ले चाहिँ अब यो मन्डे अथवा ट्युजडे के हो यो अनि यहाँनिर चाहिँ यो फ्राइडे हो 15 मा 15 फ्राइडे 15 मा अब फ्राइडे युजुअली कम हुन्छ अनि मन्डे पम्प हुँदाखेरि मैले सेल गरेर यो बनाएको अहिलेसम्मको चाहिँ अहिलेसम्मको एप्पललाई प्ले गरे लोमा बाई द डिप सेल द हाई जतिसुकै होस् मतलब हैन लोभिन एप्पल अनि अर्को भन्दा चाहिँ फेसबुक यो चाहिँ मैले त्यो यिनीहरुको त्यो शपिफाई हो कि के वाला थियो नि त्यो बेलामा गरे है त्यो अल टाइम हाई पुगेको थियो नि ये कहिले भयो यार त्यो यतैतिर होला यो हो यस्तैतिर कता किना थिए अनि मजाले पम्प भएर अनि त्यसपछि यो बेलामा बेचेर यसमा पनि 300-400 कमाएको थिए अनि त्यसपछि अर्को भन्ने आरसीएल हो आरसीएल ले चाहिँ अब के भन्नु आरसीएल त रुनै मन लाग्छ आरसीएल चाहिँ मैले कहाँ किन भन्दा यस्तो यो $50 टाइपकोमा किने होला मैले $53 कल किने थिए अनि त्यसपछि बढेर यतातिर पुग्यो हैन अलि यतातिर पुग्यो अनि त्यो न्यूज आयो अब आरसीएल अब क्रुज ब्यान भयो 1 वर्षलाई भनेर पोस्टपोन भयो भनेर अनि त्यसपछि मैले सेल गर्दै अनि त्यस पछाडी
70 बढे ए बा त्यो बढा त कुरै छोड्नु ब्रो त्यही अब मेरो यही हो अब अरु के गरेर अब तर रिसेन्ट प्याटर्न हेर न त्यही चार्टमा फर एक्जाम्पल त्यसको चार्ट हेर्यो भने एभ्री विक तिम्रो अहिले चाहिँ के भइरहेछ भन्छ जम्प 3 मन्थ्सकै लाग्यो भने एभ्री विक जम्प हानिरहेछ हेर न विकेन्ड भयो त्यो विकेन्ड सकेर ठ्याक्क नेक्स्ट विक आउँदाखेरि जम्प मन्डे भएपछि जम्प त्यही नै भइरहेछ त्यही भइरहेछ हेर न सर्प स्ट्रेट लाइन छ नि ठ्याक्क स्ट्रेट लाइन फेरि नेक्स्ट विकको अर्को 15 भयो 18 मा टक्क पुरै जम्प के फेरि अर्कोमा पनि त्यही भइरहेछ 20 अनि त्यसपछि 22 भयो 26 मा पुरै जम्प के अहिलेको प्याटर्न यो भइरहेछ अब तिमीले ल रोयल क्यारिबियन भने तिमीले त ऊ युज गर्यो होइन स्ट्राटेजी के भन्दा डिप भएको बेलामा किन्ने और अब उसको प्रसन्नको मेन स्ट्राटेजी के थियो फ्राइडे चाहिँ युजुअली सेल अफ गर्छन् मान्छेले किन भन्दा मन्डे के हुन्छ थाहा हुँदैन नि त मार्केटमा अनि म चाहिँ 255 मा किन्ने हो फेरि 255 भएपछि मान्छेहरूले मस्त सेल अफ हान्छ अनि त्यति बेलामा किन्ने हिजो सही काम भयो नि हिजोको एक्जाम्पलबाट भर्न न ब्रो हो हिजो त बवाले भयो हिजो के एमजिएम हैन के 255 भने त्यो समय भने समय समय हिजो फेरि हो समय टोटल रिटर्न -46 रहेछ है मेरो अहिलेसम्म ए तर बढ्यो भने फेरि यहाँ बढ्छ नि ब्रो त्यो 1000-2000 यति हाल्ला रहेछ मैले +46 700 इन्भेस्टमेन्ट रहेछ होला ठिकै छ ठिक छ त्यो त हिजो चाहिँ अब यस्तो भयो अब यहाँ बेलुका मजाले सेल अफ भयो अनि खत्री दाइले यो पोइन्ट ठ्याक्क थाहा पाउनु भयो हामीले किन्ने बित्तिकै बवाले बढ्यो नि त दाइ किन्ने बित्तिकै ठ्याक्क मैले 98 को अर्डर हान्दाखेरि त फुलफिल भएन 1 or 2 मा भयो अनि यहाँनिर टक्क ठ्याक्कै यही किन्ने हिजो त्यो चाहिँ बवाले भयो त्यही अनि यहाँनिर किनेपछि यहाँ टक्क बढिहाल्यो अझ आफ्टर आवरमा त्यो भन्दा बढ्या छ के हामीले किने आफ्टर आवर्स पनि यहाँ बढिसकेको छ मेरो त बढिसक्यो यहाँ टन्नै बढिसक्यो त्यो -46 त अलमोस्ट 100 तिर त आइसकेको छ किन भन्दा 6 वटा कन्ट्र्याक्टको त्यो 6 वटा कन्ट्र्याक्टमा मेरो डेल्टा 40 मात्रै भयो नि अब 20 × 6 त भइसक्यो त्यस्तो छ अब अरु के गरेर तिमीले सिकेको अब अप्सन्सको स्ट्राइक कसरी हेर्ने ग्रीकहरू हुन्छ नि कुन स्ट्राइक छान्छौ तिमीले अब अहिले करेन्ट प्राइस अब ल म के गर्छु भन्छु है ल मैले सपोज यो फेसबुकको कल किनेर हैन किन्ने मैले अब प्लान गरेर भने म के गर्छु भनेर भन्छु है के भन है अप्सन्स भने यो यहाँनेरि जाने यताउति सबै ल अब अप्सन्स ट्रेड गर्नलाई चाहिँ हामी यसमा जान्छौँ भैयाजी सुनिरह ए भैयाजी बोलै छैन ल यहाँनिर जान्छु म अनि त्यस पछाडि अब यहाँनिर अब कल र पुट यो सेलेक्ट गर्ने अनि त्यस पछाडि अब ल अहिले यसको प्राइस 230 छ अब म चाहिँ अब मेरो एकाउन्टको ब्यालेन्स हेरेर गर्छु खासमा चाहिँ अब यहाँ कतिको किन्न सकिन्छ हैन अनि त्यस पछाडि के हो त तिम्रो अवेलेबल अब मेरो बाइङ पावर कति छ अनि त्यस पछाडि मेन चाहिँ म ग्रीक्स हेर्छु अनि अब एक्सपिरेसन चाहिँ म युजुअली अलि टाढै राखिरहन्छु 4 विक्स जस्तो दिन्छु म चाहिँ हैन अब अहिले म यो किनिरहेको छु अनि अलि लङमा जानु पर्यो भने चाहिँ यो जुलाई 10 हिजो किन्यो एमजिएम अनि ल अब यो हेरौँ है त अब ल सपोज अब मलाई चाहिँ अब यो 240 भन्दा माथि जान्छ जस्तो लाग्यो भने अब युजुअली 240 को अब आफ्नो हेरेर अब कति इन्भेस्ट गर्न सकिन्छ त्यो हेरेर अनि त्यसलाई सपोज अब यसलाई गरौँ अनि त्यस पछाडि म चाहिँ ग्रीक्स कम्पेयर गर्छु अब यसमा चाहिँ डेल्टा 35 छ डेल्टा भने यसमा चाहिँ डेल्टा भनेर चाहिँ के हो भने स्टकको प्राइस $1 बढ्दा मेरो अप्सन्सको भ्यालु चाहिँ यति यो टाइम्स 100 ले बढ्छ अनि त्यस पछाडि अब म अरूसँग पनि कम्पेयर गर्छु अब यसमा मेरो इन्भेस्टमेन्टको डिफरेन्स $100 जस्तो छ तर मलाई स्टक $1 बढ्यो भने यसमा अब $35 बढ्छ यसमा $41 बढ्छ अनि त्यस पछाडि अब आफूलाई कुन ठिक लाग्छ त्यही लिन्छु अनि मेन चाहिँ यो पनि हेर्नु पर्यो ठेटा पनि
अनि त्यही नै हो अब त्यस पछाडि सेलेक्ट गर्ने अनि लिने भोलाटिलिटी भोल्युम भोल्युम त अफकोर्स त्यो त बिर्सिनै भएन अब यो चाहिँ हेर्नु पर्यो अब यो अब मलाई अलि थोरै लाग्यो तर मेरो कल त एकदमै पछि एक्सपायर भइरहेछ नि त त्यही भएर भोल्युम पछि आउँदै जान्छ एकदमै टाढा एक्सपायरी भयो भने चाहिँ अब खासै मतलब गर्नु परेन तर अब नेक्स्ट विक टाइपकोमै किन्न लाग्छ भने चाहिँ भोल्युम एकदम म्याटर गर्छ एकचोटि नेक्स्ट एक्सपायरी हेर हैन ल नेक्स्ट विकको एक्सपायरीमा अब यसको भोल्युम 9000 छ यो त अब बवाले भइहाल्यो तर अब हामीले यहाँ माथि ल 340 हेऱ्यो भने यसमा भोल्युम 11 मात्रै छ अब यो भन्दा त एकदमै अब यो त नलिँदै हुन्छ यो त अनि सन्देश दाइले चाहिँ यो सन्देश दाइले चाहिँ अब यस्तो अस्ति यस्तो गर्नुभएको थियो अब तपाईँले अलि थोरै इन्भेस्ट गर्नुभएको थियो तर धेरैवटा कन्ट्र्याक्ट किन्नुभएको थियो अनि तपाईँले डेल्टा याद गर्नु भएन अब यसमा डेल्टा हेर्नु है यहाँ 0.01 मात्रै छ सुन्ना नै त होइन तर अब सुन्ना नै त होइन 0.01 बढेर अब तपाईँलाई केही पनि हुँदैन नि त अनि त्यसपछि यसले पनि अब पुरै एफेक्ट गरेर हुन्छ नजिकै एक्सपायरी भएपछि अनि तपाईँको 1200 बढे 1200% बढेर 35 रुपैयाँ बढे जस्तो हुन्छ हो त्यही भएर यो एकदम ध्यान दिनुपर्छ यिनीहरूमा अनि मेन भोल्युम र यिनीहरू हेरेपछि यही नै हो मेरो चाहिँ यति नै होला प्ले अब म अरू खासै केही गर्दिनँ अब खत्री दाइ के भनिरहेको के हो होइन बाबु ऊ भन तिमी केहरू हेर्छौ त्यो हुन्छ नि स्टकहरू स्क्रिन गर्न केहरू युज गर्छौ कहाँबाट तिम्रो सोर्सेसहरू कहाँबाट तिमीलाई थाहा हुन्छ के किन्ने भनेर केटालाई भन्नु पर्यो नि त्योहरू त के किन्ने भनेर कहाँबाट थाहा हुन्छ अब त्यो चाहिँ आफ्नो स्टक रिसर्चहरू कसरी गर्छौ किन्नुभन्दा अगाडि कसरी डिसाइड गर्छौ कहाँबाट हेर्छौ डिटेल्सहरू रिसर्च कसरी गर्छौ अब याहू फाइनान्स हो मेन एउटामा अनि त्यही मेन भन्दा त मेरो अब फ्राइडे किनेर त्यो पम्पमा बेच्ने हो त्यही भएर त्यसमा खासै न्युज चाहिँदैन जे पनि बढिरहन्छ अनि यो फेसबुक एप्पलहरू चाहिँ अलि अब भोल्युम पनि टन्नै हुन्छ अनि सेल गर्न पनि सजिलो हुन्छ नि त त्यही भएर म चाहिँ मेन चाहिँ यिनीहरू नै प्ले गर्छु अनि अहिलेसम्म गरे पनि त्यही नै हो अरू खासै केही गरे पनि छैन अब एउटा एक्जाम्पल देऊ त प्रसन्न के रे अब अहिले किनेको स्टकको नाम हान त त्यहाँ एकचोटि केमा फाइनान्समा कि कता है त के हो भयो चाहिँ भयो टिकर एआरएबी बी कि भी ल अब के गरेर यसमा त्यही 1 विककै अथवा 1 डेकै हेर्दा 1 डेकै हेर न 1 डेकै इन्ट्राडे कस्तो भइरहेछ ट्रान्जेक्सन अब त्यो इन्ट्राडे ट्रान्जेक्सन हुँदाखेरि तिम्रो हेर न ठ्याक्क बढ्या छ अलिकति घट्या छ बढ्या छ भन्नाले तिमीले मेन स्टकको चेन्ज कतिको भइरहेको छ उथल पुथल भोलाटिलिटी कति छ भनेर कसरी थाहा हुन्छ भन्दा अप एन्ड डाउन प्राइसको मुभमेन्ट अनि त्यसरी त्यही अर्थक्वेक आएको जस्तै भनौँ न त्यस्तो खालको हुन्छ नि त त्यस्तो स्टकमा चाहिँ डे ट्रेड अनि स्विङ गर्नलाई चाहिँ लास्टै इजी हुन्छ क्या अब भैयाको युएसमा हेर्यो भने चाहिँ तल अनि माथि फेरि सम्म फेरि तल माथि सम्म भन्नाले तिम्रो मेन प्रब्लम चाहिँ त्यही भोल्युम हुँदैन यस्तो स्टकमा अप्सन्स ट्रेड गर्न त्यही नै हो मेन सबैभन्दा दुःखको कुरा यसको आईबी र भोल्युम हेर न ल ट्रेड अप्सन्स ल यसको हेरौँ ल यसको कति छ 12 रहेछ ल त्यहाँ हेर न 0.01 छ ल भोल्युम हेर्यो भने यसमा 3 छ के अब आईबी पनि 73 मात्र 73 पनि ठिकै हो हैन खत्रै तर यस्तो होस् भोलाटिलिटी छ तर भोल्युम छैन भनेपछि कसले त्यो भोलाटाइल बनाउने त भोलाटिलिटी छ त्यसको के छ भन्दा त्योसँग स्ट्रेन्थ चाहिँ छ मुभ हुनको लागि तर भोल्युम नै त्यति छ भने त्यहाँ हेर न मान्छेहरूले बिड र आस्क प्राइस हेरेर त त्यही उसको अघिको भर्खरको त्यही कन्ट्र्याक्टको बिड हेर त 239 कन्ट्र्याक्ट 0.05 मा प्लेस तर सेलरले कति मागिरहेछ 1.05 हेर त त्यहाँ कति डिफरेन्स छ 0.05 र 1.05 मा अलमोस्ट लाइक $1 को कन्ट्र्याक्ट अप्सन डिफरेन्स छ नि त हो
त्यो भने चाहिँ अर्डरै प्लेस नै हुँदैन क्या मेन भनेको त्यो पनि हेर्ने हो क्या हामीले कहिले पनि हेर्दा बिड र आजको स्प्रेड कति छ हेर्ने क्या अब फर एक्जाम्पल एप्पलको छ त अब त्यही तिम्रो त्यो 239 र 1 छ नि अ त्यो भने चाहिँ नम्बर अफ शेयर हो कि नम्बर अफ अप्सन हो कि व्हाट इज दिस यसमा चाहिँ यो बिडमा 239 छ एक्समा 1 छ हैन लास्टको नम्बर दिस इज कम्प्लिटली कन्ट्र्याक्ट्स अप्सनको कन्ट्र्याक्ट हो यो भनेको सबै बुझ्यौ नि हामीले किन्दाखेरि 239 वटा कन्ट्र्याक्ट भन्न खोजेको कन्ट्र्याक्ट 0.05 हो नि त मान्छेले ब्रो यस्तो हो क्या जे उसले के रबिनहुडमा अथवा कुनै पनि ट्रेडिङ प्लेटफर्ममा के गर्न मिल्छ मैले तिमीलाई हिजो भनेको थिएँ नि एउटा भनेको बाई अन्टिल मार्केट क्लोज हैन और बाई अन्टिल के हुन्छ यो इफेक्टिभ हुन्छ नि अब त्यही हो तिमीले के गर्न सक्छौ 0.05 into 239 हाल्दिराख्न सक्छौ बुझ्यौ नि 0.05 मा पुग्यो भने अर्डर प्लेस हुन्छ त्यो हो के भन्नाले तिमीले रबिनहुड गोल्ड लिएको छौ भने त्यो लेभल टु मार्केट डेटा हेर्न मिल्छ नि हो त्यही हो के लेभल टु मार्केट डेटा चाहिँ स्टकको भयो अब यो बिड आस्क चाहिँ यहाँ भएको चाहिँ यो चाहिँ के को भयो भन्दा अप्सन्सको भयो के कन्ट्र्याक्टको भयो के त्यहाँबाट पनि थाहा हुन्छ क्या तिम्रो डिफरेन्स कति छ भनेर के ओके त्यो के रे लेभल टु मार्केट डेटा छ कि छैन प्रसन्नसँग कुनैको पनि मेरो छैन मैले गोल्ड ल्याइ छैन गोल्ड लिउ प्रसन्न अब लिनुपर्छ ल फर एक्जाम्पल कसरी म यो ग्रुपमा पठाउँछु तिमी मेसेन्जर खुसुक्क खोल्छौ के गर्नु है भन्नाले म एउटा लेभल टु तपाई शेयर गर्नु न अब ए ल एउटा च्याटमा लिंक शेयर गर न यही च्याटमा यही च्याटमा मिलिहाल्छ नि फोटो हाल्न मिल्छ मिल्दैन हेरौँ ल ए त्यो च्याट हैन मैले पनि जुम युज गरेको छु हैन खत्री त शेयर गरे भइहाल्यो नि ल अब म शेयर गर्छु नि त ल ल ल पख है शेयर फोटो कपी पेस्ट गर्न मिल्छ कि एयर ड्रप तर शेयरै गर न ल देख्यो हैन स्क्रिन ठ्याक्कै गयो ल एकछिन डेट क्रिएटेड नै छ तर आएन है म फेरि गर्छु ल यो केसमा हेर ल अब युएएल को मार्केट यो हुन्छ लेभल टु मार्केट डेटा देखाइरहेछ हो अब यो चाहिँ शेयरको हो अब यहाँनेरि यो चाहिँ शेयरको हो लेफ्ट साइडमा के देखिरहेछ बेस्ट बिड देखाइरहेछ भने चाहिँ यो कुनै पनि एउटा मान्छेले कतिवटा प्लेस गरेर रहेछ 501 शेयर 34.99 मा प्लेस गरेर रहेछ है अनि यता बेस्ट आस्क भनेको चाहिँ कुनै पनि एउटा सेलरले चाहिँ त्यो 3400 शेयर $35 मा किन्न खोजिरहेछ है भन्ने कुरा हो के अनि तिमीले यहाँ भोल्युम देख्न सक्छौ नि हेर त बायर धेरै सेलर थोरै छ नि हेर न रेशियोमा हेर्दाखेरि हो अनि एभरेजमा तिम्रो हेर त बेस्ट बायरहरूले कतिमा किन्न खोजिरहेछन् 3174 मा एभरेजमा है अनि एभरेजमा मान्छेहरूले सेल कति गर्न खोजिरहेछन् 3825 मा अब तिम्रो यो चेन्ज भइराख्छ के त्यो उसमा देखाउँछ नि तिम्रो वाल स्ट्रिटको त स्क्रिनहरुमा त्यो उ गरे जस्तै हो के तिम्रो अक्सनहरुमा जाँदाखेरि हुन्छ नि यतिमा यति यतिमा यति यतिमा यति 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 अनि ठ्याक्क जुन बेस्ट हुन्छ त्यो लक हुन्छ नि यो चाहिँ रियल टाइममा भइरहेको हो क्या यो चाहिँ त्यही हो क्या अनि तिमीले प्राइसको मुभमेन्ट कता गइरहेको छ ठ्याक्कै थाहा पाउन सक्छौ क्या यो लेभल टु मार्केट डेटा हेरेर अब तिमीले चार्ट हेर्छौ हैन चार्ट हेरेर कुन सपोर्ट कुन रेसिस्टेन्स छ सबै हेर्छौ अनि एन्ट्री पोइन्टको लागि चाहिँ के हेर्ने भन्दा तिम्रो नेक्स्ट रेसिस्टेन्स ब्रेक भयो भने त माथि जाने चान्स धेरै छ नि त हो के न भने बुझ्यो नि के र सपोर्ट र रेसिस्टेन्स भने के हो त थाहा छ नि त्यो हिजो मैले पठाएको भिडियो थियो नि त्यसमा सही बुझाछ है त्यो भिडियो हेर्दा पनि हुन्छ हैन र एउटा एक्जाम्पलको लागि सपोर्ट र रेसिस्टेन्सको लागि यहाँ के आइराछ यो को जुम त नहेरौँ यो त वाइल्ड हैन जुम त पुरै अहिले नै अल टाइम हाइमा आएको हो नि त ल एयरलाइन्स हेरौँ न एमजीएम नै हेरौँ न हाम्रो इन्भेस्टर एमजीएम नै हेरौँ न हामीलाई चाहिने रहेछ हामीलाई चाहिने होला एमजीएम त यहाँ यसमा अलरेडी ड्र गरिरहेको छु मैले हिजो केटाहरुलाई पनि भनेको थिएँ अब सपोर्ट रेसिस्टेन्स भनेको माथि फर्केको डाँडाहरु त्यही माउन्टेन ड्र कसरी गर्यो त्यो लाइन यो यहाँ यसमा ड्र गर्न मिल्छ
ड्रइङ्समा जाने अनि ट्रेन्ड लाइन, होरिजोन्टल लाइन, भर्टिकल लाइन कुन रबिनहुडमा हैन भइहाल्छ यो रबिनहुडमा चाहिँ ल यो हेर है विबुल हो यो चाहिँ Webull विबुल हो है, यो चाहिँ विबुल है। तर रबिनहुडमा तिम्रो कहाँसम्म हेर्न मिल्छ भन्दाखेरि ल एमजिएम नै जाउँ नि त। ल एमजिएम विबुल रबिनहुड छैन नि त कति सर। हैन विबुल चाहिँदैन, याहु फाइनेन्समा पनि गर्न मिल्छ, म देखाउँछु हेर। अब याहु फाइनेन्समा अनि अर्को पनि ट्रेडमा बनाउँदा पनि हुन्छ त्यो सार्जी सही छ त्यसको पनि। ट्रेड अनि अर्को के छ भन्दा ट्रेडिङ भ्यू भन्ने पनि छ है। ए हो ट्रेडिङ भ्यू त्यो पनि छ, त्यसमा चाहिँ सेभ गरेर त्यो अरूलाई पठाउन पनि मिल्छ। अब फर इक्जाम्पल रबिनहुडमा मोबाइलबाट चाहिँ तिम्रो कुनै पनि टेक्निकल एनालिसिस गर्न मिल्दैन, त्यति कुरा चाहिँ विचार गर। तर ल्यापटपबाट चाहिँ कहाँसम्म गर्न मिल्छ भन्दा यहाँ एड डेटा देखिरहेछौ नि हो, एड डेटामा गएर तिम्रो मुभिङ एभरेज अनि इएमए एक्सपोनेन्शियल मुभिङ एभरेज रिलेटिभ आरएसआई एमएसिडीहरू हेर्न मिल्छ, बुझ्यो नि। रबिनहुडमा गर्न मिल्ने चाहिँ यति हो। अनि मुभिङ एभरेजमा तिमीले चेन्ज गराउन मिल्छ, कतिको मुभिङ एभरेज राख्ने। यसले चाहिँ अब तिम्रो के हुन्छ भन्दा डे ट्रेड गर्ने हो कि लङ हेर्ने हो कि के हो, तर डिफल्ट एउटा राखिदिन्छ होइन। हामीले अब हिजो भनेको थिएँ नि मैले, हामीले मेनली हेर्ने एमए 200 मुभिङ एभरेज 200 हेर्ने है। अनि त्यो चाहिँ के को लागि भन्दा ओभरअल लङ टर्म ट्रेन्ड अथवा कतिको त्यो सेयरले स्ट्रेन्थ देखाइरहेछ, यो 200लाई कतिको टेस्ट गरिरहेछ त्यहाँबाट थाहा हुन्छ क्या। अब मुभिङ एभरेज 200 भनेको चाहिँ के हो भन्दा लास्ट 200 ट्रेडिङ डेजको चाहिँ यो स्टकको होइन यो सेयर प्राइसको एभरेज प्राइस हो क्या। मुभिङ एभरेज 200 एमए 200 भनेको चाहिँ। अनि तिमीले इन्ट्रा डे हेरिरहेछौ भने चाहिँ मुभिङ एभरेज 50 हेर्ने, एउटै वान डेमै कतिको प्राइस मुभ भइरहेछ भनेर हेर्नलाई चाहिँ एमए 50 युज गर्ने, बुझ्यो नि। अनि त्यसपछि यो चाहिँ तिमीले चेन्ज गर्न मिल्छ क्या। अब सेटिङ्समा गएर मुभिङ एभरेज कतिको राख्ने, 50 राख्ने कि 5 राख्ने कि 10 राख्ने कि 5 दिनको हेर्ने कि 10 दिनको हेर्ने कि 200 दिनको हेर्ने कि सबै चेन्ज गर्न मिल्छ क्या। तर मोस्टली हामीले हेर्ने भनेको एमए 200 र एमए 50 हो है। अनि अर्को भनेको यहाँ भोल्युम त यहाँ देखाइ नै रहेछ होइन। अनि अर्को भनेको हामीले हेर्ने आरएसआई र एमएसिडी हो। अलिकति म डेप्थमा जान्छु आज चाहिँ होइन। आरएसआई भनेको चाहिँ के हो भन्दा युजली आरएसआई मान्छेहरूले चाहिँ केमा हेर्छन् भन्दा 100% को रेन्ज हुन्छ होइन। अनि आरएसआईमा चाहिँ 70 र 30% भन्ने हुन्छ क्या। फर इक्जाम्पल यसमा हेऱ्यो भने यो बिचको लाइन 50 छ नि, यहाँ राइट ह्यान्ड साइडमा देख्यौ, यो माथिको लाइन 70% हो, मुनिको लाइन 30% हो है। अनि युजली मान्छेहरूले टेक्निकल एनालिसिस गर्दा के हेर्छन् भन्दा 70% भन्दा अबभको रेन्जमा कुनै पनि लाइन छ भने त्यो भनेको ओभरबट रेन्जमा हो है भनेर बुझिन्छ क्या आरएसआईमा चाहिँ, बुझ्यौ। 70 भन्दा माथि कुनै छ भने द्याट्स ओभरबट रेन्ज। अब अपोजिट अप्लाइज टु त्यो 30% को क्या। 30% भन्दा मुनि छ भने के हो भन्दा त्यो ओभरसोल्ड भइरहेको छ है भन्नेमा बुझिन्छ क्या। अब यो वान डे कै रेन्ज हेर त एमजिएममा तिम्रो यो ठाउँमा के भइरहेको रहेछ, ओभरबट। अब रबिनहुडको एउटा ल्याङ के छ भन्दा यसलाई स्लाइड गर्न मिल्दैन क्या यो ग्राफलाई क्या। अब यहाँ हेर न, यो एरियामा त छोपेको छ नि त सबै, हेर नि त ग्राफ, त्यो चाहिँ गर्न मिल्दैन क्या स्लाइड। अब तिम्रो याहु फाइनेन्स विबुलमा भयो भने चाहिँ तिम्रो यो मजाले सार्न मिल्छ क्या यसरी। अब ल यहाँ ओभरबट र ओभरसेलको एक्चुअली फेरि भन न त कुन पिक त माथि 30-70 वाला फेरि तिम्रो आरएसआई थिच्ने अनि सेटिङ्समा जाने तिम्रो चेन्ज गराउन मिल्छ क्या। 80-20 राख्न नि मिल्छ, 100% को हुनु पर्यो टोटल, बुझ्यो नि। 70-30 राख्ने भयो, 80-20 राख्ने भयो, 50-50 राख्ने भयो। तर मेनली युज भनेको 70-30 कि 80-20 त्यो दुईटा हो युज हुने भनेको है। अनि तिमीले मात्र यति बुझ कि यहीँ लेखा छ नि, हेर न, ओभरबट लेभल भनेको कति रहेछ 70, ओभरसोल्ड लेभल कति रहेछ 30, बुझ्यौ नि। यहाँबाट के थाहा हुन्छ भन्दा यो पोइन्टमा के भइरहेको रहेछ हेर त, एमजिएम ओभरबट भइरहेको रहेछ, ओभरबट भइरहेछ। नेभर एन्टर अन दिस पोइन्ट। माथि जाओस्, माथि जाने चान्स एकदमै कम छ, माथि जान पनि सक्छ, हु नोज, मार्केट हो नि त हैन र। ओभरबट थियो, ओभरबटकै ओभरबट हाइप भएर जान सक्थ्यो नि त। तर हाम्रो पोइन्ट भनेको यदि हामीले आरएसआईमा ओभरबट रेन्जमा छ भने थिङ्क फर अ सेकेन्ड, किन भन्दा ओभरबटमै रेन्ज छ तर तिम्रो मुनि जान्छ कि माथि जान्छ भनेर कसरी हेर्ने, क्यान्डल स्टिक हेर्ने, मुभिङ एभरेज 200 को कतातिर गइरहेको छ हेर्ने, मुभिङ एभरेज 50 लाई कसरी टेस्ट गरिरहेको छ हेर्ने, त्यो कुराहरू हेर्ने हुन्छ, बुझ्यौ नि। तर मेन हामीले म अब यो सेयर किन्छु, सेयर यस बढिरहेछ भन्नु गरेर आरएसआई हेऱ्यो अरे ओभरबट रेन्जमा छ भने वेट, होल्ड अन अ सेकेन्ड,
शुड आई बाई दिस एट पोइन्ट, किन भन्दा ओभरबट रेन्जमा छ नि त। डु यु वान्ट टु रिस्क कि यो माथि जान सक्छ हैन, थ्योरी अनुसार त ओभरबटमा छ नि त यो। त्यही भएर हामीलाई त झ्याप्प हाम फाल्नु पर्ने छैन नि त। सो वी विल वेट के, यसलाई आउन दिने मुनि। हेर त आयो नि त, आइरहेछ नि त हो क्या, इन्ट्राडे एक दिनको यो भइरहेछ के, बुझ्यौ नि। आयो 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 यहाँ हेर त, यो पोइन्टमा आयो हो, यो पोइन्टमा आउँदाखेरि हेर त 30%। ओ यो त सेल भइरहेको हो नि त यो पोइन्ट भनेको हो किन। अनि हामीले चाहिँ के हेर्छौँ, क्यान्डल स्टिक हेर्छौँ, क्यान्डल स्टिक हेर्दा यस घटिरहेछ घटिरहेछ घटिरहेछ, अब म किन्छु होइन। तर अब हामीलाई थाहा हुँदैन कि यो अझै फर्दर मुनि जान्छ कि माथि जान्छ। अनि यहाँनिर हेर्ने हो क्या, अब तिम्रो ओके यो 30% ओभरसोल्डको रेन्जमा गइरहेछ कि छैन। अब त्यस पछाडि माथि जान लागेको छ भन्ने कन्फर्मेसनको लागि चाहिँ के हेर्ने भन्दा क्यान्डल स्टिक हेर्ने के। अनि त्यसको लागि फर्दर के गर्दो रहेछ भन्दा एमएसिडी भन्ने छ क्या। एमएसिडी भनेको चाहिँ के हो, मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स भन्दो रहेछ क्या। यो भनेको चाहिँ के हो भन्दा तिम्रो सबै मुभिङ एभरेजहरू छ नि, एमएसिडीले चाहिँ के गर्छ भन्दा सबै मुभिङ एभरेजहरूलाई लिएर त्यसको पनि एभरेज निकालिदिन्छ के। मेन हामीले बुझ्नुपर्ने भनेको अब एमएसिडीले पनि के भन्छ भन्दा उ यहाँनिर लाइन देखिरहेछ सेतो हो, यो लाइन देखिरहेछ, यो लाइन भन्दा माथि र तल हेर्ने है। अनि यसले के भन्छ, इफ यो लाइन भन्दा माथि एकदमै सार्प कर्भ छ भने त्यो ओभरबट रेन्ज हो है। अनि यदि यो लाइन भन्दा मुनि आयो भने सोल्डको रेन्ज हो, ओभरसोल्डको रेन्ज हो। अनि हाम्रो एन्ट्री पोइन्ट चाहिँ कहाँ हुनुपर्छ, हिजो हामीले सेम कुरा अप्लाई गरेको, घट्यो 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 घट्यो, यहाँ हेर न यो पोइन्ट पनि ओभरबट थियो, घट्दै आयो घट्दै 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 आयो। अब ओके ओभरसोल्ड रेन्जमा छ, तर तिम्रो पोइन्ट अफ एन्ट्री चाहिँ कहाँनिर गर्ने त भन्दा अब एमएसिडी हेर्ने के। एमएसिडीमा हेर्दा चाहिँ तिमीले जहिले पनि के हेर्ने भन्दा यहाँ दुईटा लाइन छ नि, त्यो दुईटा लाइनमा तिम्रो कुन बेला क्रस ओभर हुन्छ भनेर हेर्ने क्या, बुझ्यौ नि। आएपछि माथि जाँदाखेरि क्रस ओभर हेर्ने। अब यहाँ हेर है, दुईटा लाइन छ नि हो किन, पर्पल र ब्लू छ नि। अनि तिम्रो एमएसिडी को मेजर लाइन भनेको चाहिँ के हो, ब्लू हो होइन। अनि एमएसिडी के एभरेज चाहिँ फेरि सिग्नल लाइन हो क्या, दुईटा हुन्छ एमएसिडीमा चाहिँ है। के हो भन्दा मेन तिमीले हेरिरहेको एमएसिडी लाइन हो, तर त्यही एमएसिडी लाइन पनि कुन एभरेजमा मुभ भइरहेछ भनेको चाहिँ सिग्नल लाइन हो। तिमीले अब हेर्ने चाहिँ के हो भन्दा कुन बेला एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस ओभर गर्छ, त्यो तिम्रो एन्ट्री पोइन्ट हो ओभरसोल्ड रेन्जमा, बुझ्यौ नि। अब हिजो मैले तिमीलाई एक केटाहरू पह आउन लाग्यो भनेर ठ्याक्क त्यहाँनिर हो। अब मैले कहाँनिर थाहा पाएँ भन्दा घटिरहेछ हेर त, इक्वल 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 मुभ भइरहेछ नि, निलो र पहेँलो, निलो र यो। वी वान्ट निलोले रातोलाई क्रस ओभर गरेर माथि जाने पोइन्ट, बुझ्यौ नि त्यो। अनि तिमीले के हेर्ने भन्दा यदि निलोले रातोलाई मुनि क्रस ओभर गरे भए मुनि जान्छ भनेर बुझिन्छ। फर एक्जाम्पल ऊ यहाँनिर हेर त देखिया छैन होइन, तर मुनि क्रस ओभर गरेछ, निलोले रातोलाई मुनिपट्टि क्रस ओभर गरेछ नि हो किन। दिस मिन्स इट इज गोइङ डाउन, तर ओभरबट रेन्जमै थियो रे, बट स्टिल निलोले चाहिँ रातोलाई क्रस ओभर नि गरेको छैन, माथि माथि नै जान खोजेको छ भने यस द प्राइस इज गोइङ अप, अहिले नै सेल गर्नुपर्ने बेला भएको छैन, त्यो कन्फर्मेसन दिन्छ क्या, बुझ्यो नि। हो मेन त्यति हेऱ्यो भने तिम्रो मलाई ट्रेडिङ स्ट्राटेजीमा कति इम्प्रुभमेन्ट हुन्छ क्या। हेर न अब यो पोइन्टमा हामीले बाई गरेको हेर प्रसन्न यहाँनिर होइन, हेर न निलोले रातोलाई कता क्रस ओभर गर्यो, माथि क्रस ओभर गर्यो नि होइन हो। अब यहाँबाट कन्फर्मेसन भयो, एउटा कन्फर्मेसन त त्यहाँबाट एमएसिडीले कन्फर्म गर्यो। अब तिमीले पोइन्ट अफ एन्ट्री, बेस्ट पोइन्ट अफ एन्ट्री कहाँ हेर्ने, यो ग्रिन क्यान्डल देखेँ क्या मैले होइन, ठ्याक्क रेडेड आयो। अब यो ग्रिन क्यान्डलले हेर त तिम्रो अगाडिको 1 2 3 4 5 अलमोस्ट 5 वटा रातो क्यान्डललाई इनगल्फ गर्यो नि त हो किन, बुलिस इनगल्फिङ प्याटर्न आयो नि त कम्प्लिटली। हेर न अर्को कन्फर्मेसन भयो है। अब अर्को 5 चाहिँ कसरी गर्ने हो, हजुर तीनटा त देखाएको छु मैले, त्यसको लेफ्टमा तीनटा क्यान्डल छ त कसरी 5 क्यान्डल भयो। ए नै 1 यो भयो होइन, 2 यो भयो, 3 यो भयो होइन, यसको लेभलमा हेरेँ क्या मैले, यो ग्रिनको हाई र लो, यो ओपन र क्लोजको रेन्ज हेर न, एउटा दुईटा तीनटा चारवटा अलमोस्ट क्यान्डललाई इनगल्फ गर्यो नि होइन। भन्न खोजेको प्राइस हत्तै आयो भन्न खोजेको कि ग्रिनले इनगल्फ गरिदियो नि त यो रातोहरूलाई, बुझेनौ हो, त्यो हो क्या तिमीले हेर्ने भनेको। अनि यो ग्रिन क्यान्डलमा जहाँ एन्टर गरे पनि हुन्छ क्या,
अब यो भनेको आरएसआई एमएससिडी र क्यान्डल हेरेर भयो होइन जस्ट ब्रिफ बेसिक एकदमै अब मैले नि 1-2 भिडियो हेरेर सिकेको कुरा हो नि त अब तिम्रो मुभिङ एभरेज 200 लाई हेर्ने यो रातो लाइन भनेको मुभिङ एभरेज 200 हो जहिले पनि तिमीले शेयर किन्न लाग्छौ भने until and unless you are day trading or जेसुकै हुन्छ तिम्रो बेस्ट एन्ट्री भनेको चाहिँ मुभिङ एभरेज 200 भन्दा कुनै पनि स्टक मुनि आइराछ मुभिङ एभरेज 200 बाट पर भाग्न खोजिराछ कुनै स्टक भने त्योलाई वाच गर्ने फर एक्जाम्पल यसलाई 1 वीक अथवा 1 मन्थ को राखौं न हैन एकछिन टक्कै टाइम लाग्छ जस्तोलाई यहाँ छ मुभिङ एभरेज 200 हो यो हप्ता त बढिराछ हैन 1 मन्थ यो पनि भएन ल फर एक्जाम्पल यहाँ हेरौं न यो 1 मन्थ को रेन्जमा हेर मुभिङ एभरेज 200 यहाँ देखिराछ यो लाइन अब यहाँ हेर त मुभिङ एभरेज 200 बाट तल भाग्न खोजिराछ नि यसको मतलब के हो भन्दा 200 डेज को शेयर प्राइस बाट भाग्न खोजिराछ द्याट्स ब्याड तर टेक्निकल ट्रेडरहरुले हेर्ने पोइन्ट भनेको के हो भन्दा द स्टक विल अलवेज ट्राई टु कम अप टु द मुभिङ एभरेज 200 पोइन्ट के यो रुल नै त्यही हो कन्टेक्ट गरे याद गर्दा नि हुन्छ मुभिङ एभरेज 200 बाट भागिरहेछ भने कुनै न कुनै पोइन्टमा इट विल कम अप एन्ड रिटेस्ट द मुभिङ एभरेज 200 के फर एक्जाम्पल यहाँ हेर न ब्रो मुभिङ एभरेज 200 बाट भागे हैन अब यहाँ हेर त कुन ग्रीन क्यान्डल आयो नि हो किन तिमीले यही एन्ट्री यही रातो क्यान्डलमा एन्ट्री गरे पनि तिमीलाई यु आर एट द राइट पोइन्ट के किन भन्दा यो ग्रीन क्यान्डल थियो तर रेड नै आए पनि हेर त बायरले त्यो प्राइसले कहाँ पुर्याए माथि पुर्याए नि त अलमोस्ट हेर न त्यो न्यू हाई बनायो नि प्रिभियस क्यान्डल भन्दा हो किन रात पनि आए पनि आत्तिनु परेन बिकज दिस इज गोइङ अप अर्को कन्फर्मेसन कहाँ छ हेर त आरएसआई मा ओभरसोल्ड रेन्जमा थियो नाउ इट्स गोइङ अप बुझ्यौ नि त्यो अर्को कन्फर्मेसन क्रसओभर हो अनि त्यो छ के अब यो केसमा हेर्दाखेरि 1 डे को केसमा हेर्दा यहाँ हेर है मुभिङ एभरेज 200 तिर आउन खोज्यो हो देयर इज अ भेरी हाई रिस्क दैट मुभिङ 200 बाट मुनि जान सक्छ यो स्टक बुझ्यौ नि हाई रिस्क जान सक्छ नि त 200 लाई टेस्ट गरिसकेछ नि त हो किनभने यो स्टेप त हेर त मुभिङ एभरेज 200 तिर आइराछ नि त ट्रेन्ड हेर्दाखेरि त तिमीले कुर्ने भनेको यस्तो बेलामा कहिले पनि नकिन्ने के यो 200 पोइन्टलाई टेस्ट गरिराछ भने लेट्स सी 200 बाट बाउन्स ब्याक हुन्छ कि हुँदैन हेर त 200 लाई टेस्ट गरेर मुनि भाग्न खोज्यो तर मान्छेहरुले दिए त 200 बाट भाग्नलाई दिएन नि त बाउन्स ब्याक गरेर ग्रीन भइहाल्यो नि त्यसपछि कट्यो हो मुभिङ एभरेज 200 इज भेरी इम्पोर्टेन्ट कि तिमीले हेर्न साथै कुनै पनि स्टक किन्नु पर्यो भने फर्स्ट वाच मुभिङ एभरेज 200 अब तिम्रो अब एप्पल टेस्ला दिनकै एउटा एक दिनमै $30 बढ्छ हैन भने त्यो त हाइली भोलाटाइल छ हैन त्यस्तोमा चाहिँ मुभिङ एभरेज 200 ले मात्र काम गर्दैन त्यस्तो एकदमै हाई चेन्ज भइरहने स्टक छ भने चाहिँ यु विल चेन्ज मुभिङ एभरेज 5 लाई 5 डेज को 10 डेज को त्यसमा चेन्ज गर्ने के बुझ्यौ नि तर जेनरली सर हेर्दाखेरि चाहिँ तिम्रो एन्ट्री पोइन्ट कहाँ हो भने हेर्दा मुभिङ एभरेज 200 हेर आरएसआई को रेन्ज कहाँनिर छ हेर अनि एमएससिडी के भइरहेछ हेर त्यति हो बुझ्यौ नि अनि क्यान्डल स्टिक भनेको त ओके ग्रीन भनेको बुलिश हो अब रेड भनेको बेयरिश हो तर अब यो थाहा छ कि थाहा छैन क्यान्डल स्टिकमा के हुन्छ भनेर केटाहरुलाई त्यही हाई लो ओपन क्लोज हाई लो त थाहा छ हैन त्यही हो अब यसमा रबिनहुडको बेफाइदा के छ भन्दा एभ्री 15 मिनेट्स को क्यान्डल दिन्छ जस्तो लाग्छ के मलाई अब त्यही भएर हामीले चाहिँ के युज गर्छौं भन्दा याहू फाइनान्स युज गर्छौं बुझ्यौ नि अब याहू फाइनान्समा गयो रे कहाँनिर थियो मेरो याहू फाइनान्स यहाँ फिनविज पनि अहिले एकछिनमा हेर्दा हुन्छ हैन जक ल अब याहू फाइनान्सको फाइदा चाहिँ के छ भन्दा तिम्रो अब जुनसुकैको भनौं न अब याहू फाइनान्स रबिनहुडमा चाहिँ तिम्रो 15 मिनेटको क्यान्डल आउँछ त्यो चाहिँ ल्याङ बिकज यु डोन्ट नो द रियल टाइम प्राइस मुभमेन्ट नि त त्यो भएर चाहिँ अनि याहू फाइनान्समा तिमीले गयो भने चाहिँ एभ्री 1 मिनेट देखि लिएर 2 मिनेट्स 5 मिनेट्स 15 मिनेट्स 30 मिनेट्स को गर्न मिल्छ के याहू फाइनान्समा बुझ्यो नि अब यो क्यान्डलहरु चाहिँ अब 1 मिनेटको क्यान्डल हेरौँ है त किनभने एभ्री क्यान्डल डिफरेन्ट हुन्छ नि त भन त्यो सुरुमा याहू फाइनान्स जाँदाखेरि त्यो केही पनि आउँदैन ब्ल्याङ्क आउँछ नि त यहाँ हेर तपाईले त्यो क्यान्डलमा चेन्ज गर्नु पर्यो अनि इन्डिकेटर्सहरु अन गर्नु पर्यो
ल फर एक्जाम्पल म अर्कै ब्राउजरबाट याहू फाइनेन्स इन्कग्निटोमा खोल्न न ल मेरो फेरि क्रोम ढोस्तै भएर छ क्या उ हेर न ल याहू फाइनेन्समा गयो रे हो ल एमजिएम हेरौँ रे हो यहाँ पहिला एउटा देखाउँछ कुन कुन ट्रेन्डिङ छ टुडे भनेर एउटा है यो एउटा फाइदा हो यो यसले कहाँबाट यो इन्फर्मेसन गेन गर्यो मलाई थाहा छैन तर रबिनहुड के 106 भन्नु त्यो बढ्ने दिनमा अमेरिकन एयरलाइन्स टपमै थियो अमेरिकन एयरलाइन्स टपमा थियो भनेर त्यो पनि एउटा आइडिया थाहा हुन्छ कि तिमीलाई मान्छेहरूले के सर्च गरिरहेछन् चार्ट हेर्नलाई यहाँबाट थाहा हुन्छ है एउटा अब तिमीले ल एमजिएम हेऱ्यौ अरे फर एक्जाम्पल एमजिएम थिच्ने अब तिमीलाई यसमा अब तिमीले डिटेल स्टडी गर्ने हो एमजिएमलाई भने चाहिँ तिम्रो प्रिभियस क्लोज कतिमा भएको थियो ओपन कतिमा म्याक्सिमम बेस्ट बिड कतिवटा थियो आस्क कतिवटा थियो हिजोको टोटल डेको एभरेज हो क्या यिनीहरू चाहिँ बुझ्यो नि त्यो सबै हेर्न मिल्छ क्या अनि तिम्रो हामीलाई त खासै त्यो थाहा हुँदैन नि त टेक्निकल एनालिसिस स्टप लस अर्डर दुनियाँ हुन्छ नि हो किन त्यो हामीलाई थाहा हुँदैन नि तर याहू फाइनेन्समा सर हेऱ्यो भने पनि यसमा देखाएन किन यार फुल स्क्रिन गरेर देखाउँछ कि लिमिट ट्राई ल ए ल यहाँनिर माथि हेर त सपोर्ट कति रेसिस्टेन्स कति स्टप लस कति यहाँ देखाएको छ हामीले जहिले पनि के गर्थ्यौँ कुनै पनि एउटा स्टकको प्राइस मुनि गयो भने बढ्छ बढ्नै पर्छ हामी नबढुन्जेलसम्म बेच्दैनौँ भनेर बस्छौँ हो किन तर यो सपोर्ट र रेसिस्टेन्सलाई कतिको टेस्ट गरिरहेछ त्यो सेयरको प्राइसले त्यहाँबाट हुन्छ क्या अब याहू फाइनेन्सले चाहिँ तिमीलाई जेनरल आइडिया दिएको छ क्या सपोर्ट कतिमा रहेछ हिजोको 1406 हो भन्नुको मतलब 14.06 सम्म पुग्यो रे तर होल्ड नै गरिरहेको छ 14.06 भन्दा माथि भने वी डोन्ट ह्याभ टु वरी अबाउट इट भन्ने हो क्या हामीले होल्ड गरिरहेको हैन स्टकको प्राइसले के ब्रो मैले यो हो के पर्फेक्ट एक्जाम्पल ल फर एक्जाम्पल यहाँ हेर हैन उ यो डाँडा देखिरहेछौ यो डाँडा यो पिक र यो पिकलाई हेर है त्यो लोवर माउन्टेन फर्केको पिक भनेको सपोर्ट हो माथि फर्केको माउन्टेन भनेको रेसिस्टेन्स हो सपोर्ट भनेको चाहिँ इफ यो स्टक त यहाँ बढेको थियो नि त हो किन इफ यो स्टक स्टार्ट्स टु फेल यसलाई सपोर्ट गर्ने प्राइस रेन्ज कहाँ छ यहाँ छ क्या यो पिकमा छ क्या बुझ्यौ नि यदि यसलाई टेस्ट गर्न आयो प्राइस भने मुनि जान सक्ने चान्स धेरै छ तर हेर त यसले के गर्न खोज्यो माथि गयो मुनि आउन खोज्यो तर यहाँ हेर न बेस्ट भनेको यहाँनिर आयो हो किन यहाँ झर्यो यो पोइन्टमा कहिले पनि झरेन नि त फेरि स्टकको प्राइस घट्दै आयो यहाँसम्म आयो नि हो किन तर यहाँसम्म आउँदा नि यो सपोर्टलाई टेस्ट गरेर छैन नि त बुझ्यो नि हामीसँग यो सपोर्ट छ क्या अब यो सेयर प्राइसको भन्नाले यसलाई जबसम्म टेस्ट गर्दैन वी आर गुड क्या अब तिम्रो लङ टर्ममा चाहिँ के हेर्ने भन्दा यो सपोर्टलाई ब्रेक गर्यो यो यहाँ छ अर्को सपोर्ट यहाँ छ अर्को सपोर्ट यहाँ छ अर्को सपोर्ट यहाँ छ हेर त तिम्रो यो यहाँनिर पुगेको प्राइस माथि पुग्यो तल आउन खोज्यो तर यो सपोर्ट भन्दा मुनि झरेन नि त हो किन बिकज वी हेभ अ स्ट्रङ सपोर्ट इन दिस लाइन क्या पहिला पनि यस्तै भएको थियो यो मार्केटमा तर यो पोइन्टबाट चाहिँ मान्छेहरूले त्यसलाई फेरि माथि बढायो भने चाहिँ वी हेभ दिस प्राइस रेन्जको सपोर्ट अब त्यो सपोर्टलाई पनि ब्रेक गऱ्यो भने चाहिँ ओके दिस प्राइस इज गोइङ अप त्यहाँबाट बुझ्ने क्या सपोर्टमा चाहिँ त्यो भयो अब रेसिस्टेन्स भनेको के हो उयो डाँडा हो अब यो एउटा डाँडा यहाँनिर छ हो माउन्टेन अर्को माउन्टेन यहाँनिर छ अर्को माउन्टेन यो दुईटामा छ हो अर्को माउन्टेन यहाँनिर छ फर एक्जाम्पल यो प्राइस त यहाँबाट घटेर यहाँसम्म आइपुगेको थियो नि त अब तिमीले हेर्ने कुन रेसिस्टेन्सलाई पहिला ब्रेक गर्छ क्या मेन तिम्रो हर्डल भनेको त उयो रेसिस्टेन्स छ नि त अहिलेको लागि होइन यो ब्रेक गर्न सक्नु पर्यो क्या यो स्टकले त्यो ट्रेन्ड लाइन बनाउने भन्छन् नि मान्छेहरूले ट्रेन्ड लाइन भनेको के हो भन्दा तिम्रो बेसिकली तिमीले लाइन ड्र गर यहाँनिर ड्र थिच्छौ होइन लाइन अब यसमा चाहिँ खासै अलिकति उ छ अब तिमीले यहाँनिर थिच्छौ खै लाइन ए ला वर्ल्डै भयो प्रिमियम चाहिन्छ होला लाइन ए बन्नु छ यार हैन लाइन बन्नु लगइन गर्नुपर्छ पर्दैन ड्र गर्ने हैन ड्र गर्ने अनि एउटा पोइन्ट थिच्ने अनि अर्को पोइन्ट थिच्ने मलाई यो ड्र लाइन ड्र अर्को त्यो लाइन अर्कै लाइन हो ड्र भयो यो थिच्यो अब यहाँ हेर है मान्छेहरूले ट्रेन्ड लाइन बनाउने भन्छन् नि तिमीले लाइन बनाउँदाखेरि सबसे म्याक्सिमम सपोर्ट कहाँसम्म गएको थियो अनि तिमीले चाहिँ सकेसम्म धेरै पोइन्टहरूलाई इन्क्लुड गर्न खोज्ने तिम्रो ट्रेन्ड लाइनमा बुझ्यौ नि अहिलेको लागि बेस्ट सपोर्ट भनेको यो प्राइस रेन्जमा छ नि त हो किन खसेपछिको
अनि अर्को अब यसमा तान्ने अब अझ तिमीलाई यहाँ यो पोइन्टमा पनि थाहा थिएन अरे यो पोइन्टसम्म मात्र थाहा थियो अरे भने तिमीले के गर्ने भन्दा यसलाई अब यसलाई अन्डु गर्छु होइन तिमीले लङ टर्म प्राइस कसरी हेर्ने भन्दा ल यहाँ थाहा थियो अरे तिमीलाई अब सकेसम्म धेरै पोइन्ट पार्न ट्राई गर्ने क्या यो यहाँनिर यसरी बुझ्यौ नि एउटा सपोर्ट आयो अर्को सपोर्ट पनि पर्यो अर्को सपोर्ट पनि पर्यो नि त बुझ्यौ अब यसको प्राइस रेन्ज कता जान सक्छ त त्यसरी हेर्ने के यो थाहा थिएन अरे हामीलाई यो थाहा थिएन अरे फर एक्जाम्पल भने चाहिँ यति 3टा सपोर्ट हेर्दा त्यो तर हेर त ब्रो यहाँ के भयो तिम्रो यहाँनिर सपोर्ट थियो मुनि गइदियो नि प्राइस बुझ्यो नि तर मुनि गए पनि अर्को सपोर्ट कहाँनिर छ यो सपोर्ट छ नि त हो यदि यो सपोर्टलाई नि तोड्न खोजेर मुनि गयो भने यु विल बी वेरी क्या दिस इज हेडिङ टुवर्ड्स अनदर सपोर्ट क्या विच इज रिस्की क्या त्यही भएर यो याहुमा फाइनेन्समा चाहिँ एउटा के दिन्छ भन्दा मेजर सपोर्ट कतिमा रहेछ 14.06 मा मेजर रेसिस्टेन्स कता रहेछ रेसिस्टेन्स 28.16 मा रहेछ भने चाहिँ कतातिर छ 28.16 मेजर रेसिस्टेन्स माथि छ ब्रो त्यहाँनिर माथि छ 28 ल यतातिरको रेन्जमा मेजर हुँदैछ भनेपछि हो यिनीहरूको एनालिसिस तिमीले यो चार्ट त पुरा भएको हेर्यो होइन लाइभ चार्ट हेर्दा त त्यहाँ सानो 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 माउन्टेन भइरहेछ होइन तिम्रो इन्स्टिङ्क्टले त यही हो कि रेजिस्टेन्स चाहिँ यही हो कि सपोर्ट अब के हुन्छ भन्ने हुन्छ नि त्यस्तो बेला हैन त्यो त भइसक्यो पोइन्टमा ड्रा गर्ने हो नि त भयो चाहिँ सपोर्ट र रेजिस्टेन्स भइसकेको पोइन्टलाई रेफरेन्स लिने हैन अब अनि यहाँ हेर न अहिले मार्केट क्लोज हुँदा थोप्लो यहाँनेरि छ है अनि मेजर रेसिस्टेन्स यहाँनेरि छ भनेपछि रुम कता छ त यसको यो स्टकको जाने यता छ यदि सपोर्टलाई ब्रेक गर्न थाल्ने हो भने यसको चान्स यता छ तिमीले एउटा एरिया बनाउँछौ अब यसमा यो हामीले त अहिले यो यसमा ड्र गर्दाखेरि के गरेका छौँ यहाँसम्म मात्र थाहा थियो भन्ने हिसाबले ड्र गरेका थियौँ होइन अन्डु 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 फर एक्जाम्पल ल यही पोइन्टमा लाइभ मार्केट भइरहेछ अरे अहिले यो पोइन्टमा पुगेको छ अरे अब हामीले ड्र गरौँ लाइन यो सपोर्ट छ अनि यो सपोर्ट छ हामीले यो लाइभ हेर्दाखेरि यो मुभ हुँदैन मुभ भइरा हुन्छ मुभ चाहिँ यो मुभ भइरा हुन्छ के अहिले मैले लाइनमा राखेको छु हैन ब्रो अहिले मैले लाइनमा राखिरहेको छु किन भन्दा डाँडाहरू हेर्न सजिलो हुन्छ भनेर अझ तिमीले सोफिस्टिकेटेड ट्रेन्ड लाइनहरू ड्र गर्ने हो भने क्यान्डलमा जाने क्यान्डलमा त बवालै हुन्छ क्यान्डलमा अहिलेलाई चाहिँ यो सिम्पल भ्यू देखाउँला अब क्यान्डलमा हेर त तिम्रो के रहेछ ड्र गर्दाखेरि यहाँसम्म पुगेछ सपोर्टको लाइन यहाँ त्यो हिजोको भिडियोले सिकाउँछ क्यान्डलमा ड्र गर्नलाई अब यहाँनिर हेर्ने ब्रो बुझ्यौ ल फर एक्जाम्पल सपोर्ट युज गरे सुत्दैन छैन म त सुत्ने हो रेसिस्टेन्स यहाँ छ रे रेसिस्टेन्स यहाँनिर काम छ भोलि फेरि लाइनमा है स्टार्टले यो एकदम इम्पोर्टेन्ट छ कि तिमीले सपोर्टको लाइन ड्र गर्यौ हो सपोर्टको लाइन ड्र गर्यौ एउटा मेजर रेसिस्टेन्सको लाइन ड्र गर्यौ दुईटा यस्तो भयो हेर दुईटा इन्टरसेक्ट गर्यो इन्टरसेक्ट गर्दाखेरि तिम्रो एरिया कहाँ भयो यहाँ भयो नि एरिया आयो नि त्यो 25 मा लाइन छ नि एउटा व्हाट इज दैट लाइन कहाँनेरि त्यो 25 मा लाइन छ नि मैले बना लाइन हो यो भर्खरै यदि 25 त्यो के लाइन हो त्यो हैन यदि 25 चाहिँ मेजर रेसिस्टेन्स थियो रे यो प्राइस रेन्जलाई तिमीले मेजर रेसिस्टेन्स लिने हो भने बुझ्यौ नि यदि त्यो पोइन्ट चाहिँ मेजर रेसिस्टेन्स तिम्रो थियो भने चाहिँ हेर जेनरल कन्सेप्टको लागि के बुझ सपोर्ट र रेसिस्टेन्स तिमीले एउटा छान्यौ छान्दाखेरि क्रसओभर भयो र क्रसओभर हुँदाखेरि तिम्रो हेर त कहाँनिर छ तिम्रो लागि एरिया क्रिएट भएको एरिया हेर त यो एरियामा छ नि हो कहाँ हराइसक्यो गयो लाइन कसरी गयो त्यही मलाई के हो फेरि बनाउन 25 मा हैन ल 25 मा यो मात्र के बुझौँ भन्दा यो उसमा गर्छु ल विबुलमा गर्छु ल सजिलो हुन्छ हो त्यो ठीक छ ड्रइङ्स गरौँ ट्रेन्ड लाइन गरौँ ल मेजर रेसिस्टेन्स यसलाई लियौँ अलरेडी यो त्यो ठीक छ अलरेडी यो प्राइस त कटिसक्यो अब काम भएन हैन माथिकै ल्याउ न 25 मै ठीक छ माथिकै लियौँ है त ल 25 मा रेसिस्टेन्स थियो रे त्यो ठीक छ त्यो पोइन्ट ठीक छ ल ड्रइङ्स ट्रेन्ड लाइन 25 मा रेसिस्टेन्स थियो रे ड्र गर्छौ तिमीले लाइन हो अब तिमीले यो त इन्ट्राडे को रेसिस्टेन्स हेरिरा हो तिमीले हैन अब सपोर्टलाई पनि एक्सटेन्ड हान्नु न ले यसलाई पनि ल यो रेसिस्टेन्सलाई पनि एक्सटेन्ड हान्दियौ यसलाई पनि एक्सटेन्ड हान्दियौ यो रेसिस्टेन्सलाई पनि
ओके अब सपोर्टलाई पनि इन्ट्राडे सपोर्टलाई पनि एक्सटेन्ड हानौँ अब तिमीले मात्र हेर्ने के भन्दा यो $25 को रेसिस्टेन्स छ अरे अनि त्यस पछाडि सपोर्ट तिम्रो यसरी आइरहेछ अरे भने यो प्राइस यिनीहरूले त क्रसओभर कतातिर गरेछ माथितिर क्रसओभर गरेछ कि मुनितिर क्रसओभर गरेछ त्यति हेरे पुग्छ क्या बुझ्यौ नि त्यो हिजो प्रसन्नले पठाएको भिडियोको सुरुमै देखाएको थियो नि इन्टरसेक्सन भएको छ तर कतापट्टि क्रसओभर भएको छ माथिपट्टि डिरेक्सनमा क्रसओभर भएको छ कि मुनिपट्टि डिरेक्सनमा क्रसओभर भएको छ त्यो हेर्ने क्या बुझ्यौ नि यदि माथि डिरेक्सनमा क्रसओभर भयो अरे त्यो रेसिस्टेन्स सपोर्ट भने दिस प्राइस इज गोइङ अप दिस स्टक इज मुभिङ अप भन्ने हुन्छ यदि अब यो प्राइस के भएको भयो हेरौँ है त कहाँनेरि डिप भएको यो पोइन्ट भयो होइन यो पोइन्ट त हेर्नै मिल्दैन कोरोना भाइरसले गर्दा अब होइन त्यसको लागि पर्फेक्ट इक्जाम्पल चाहिँ कहाँ छ भन्दा फिनभिजमा जाने तिमीलाई यहाँनेरि देखाउँछ क्या ब्रो यो साइन हेर त वेज अप वेज डाउन छ नि यो भनेको सबै के हो भन्दा यो रातो लाइन सपोर्ट होला निलो लाइन रेसिस्टेन्स होला तर वेज अप र वेज डाउनले के भन्छ भन्दा तिम्रो सपोर्ट र रेसिस्टेन्स चाहिँ इन्टरसेक्ट भएर माथि डिरेक्सनमा फेस गरिरहेछ कि मुनि डिरेक्सनमा फेस गरिरहेको छ कि प्यारालली फेस गरिरहेको छ कि यहाँ हेर न च्यानल अप च्यानल डाउन यो भनेको सबै सपोर्ट र रेसिस्टेन्सको साइड बाई साइड मुभमेन्ट के भइरहेछ भन्ने कुरा हो क्या बुझ्यौ नि हो सपोर्ट रेसिस्टेन्स ड्र गरेर त्यसरी थाहा हुन्छ त्यो एउटा कुरा भयो तब हामी कहाँ थियौँ अघि एमजेम स्टार्टिङ त हो अब यसमा चाहिँ हेर्न मिल्दैन किन भन्दा तिम्रो हेर न हल्लिँदैन अब तिम्रो 1 month हेर्नु पर्यो ड्र पनि गर्न मिल्दैन क्या अब कुनै पनि हेर न त्यही भएर काम छैन कि ट्रेडिङ भ्यू युज गर्ने कि याउ फाइनेन्स युज गर्ने कि विबुलमा साइन अप गरेर राख्ने 2-2वटा फ्री स्टक पनि आउँछ सबैजना हामीलाई राम्रो पनि हुन्छ अनि प्लस पेपर ट्रेडिङ गर्न पाइन्छ 100 million पनि आउँछ हामी रिफर गर्न रेडी छौँ भन्नु हामी रिफर गर्न रेडी छौँ अब विबुलको फाइदा चाहिँ के छ भन्दा तिमीले रबिनहुड गोल्ड लिनु पर्थ्यो भने विबुलमा चाहिँ यहाँ हेर न लाइभ नै तिम्रो त्यो लेभल टु मार्केट डेटा देखाइदिन्छ अनि तिम्रो यो चलाउने हो त खासै चाहिदैन विबुल चलाउने हो भने चाहिँ गोल्ड चाहिँदा पनि चाहिँदैन के अब तिम्रो यहाँ हेर न एभ्री प्राइसमा बायर कति छन् सेलर कति छन् त्यो पनि छुट्याइदिन्छ क्या सबै देखाइदिन्छ क्या यसले त विबुल चाहिँ वाइल्डै नै छ त्यही भएर एकदमै राम्रो छ क्या विबुल चलाउने नै हो भने त्यो अमेरिट्रेड पनि राम्रो होला त्यसमा खै एकाउन्टै बन्दैन अमेरिट्रेडमा त अकाउन्ट बनाउनलाई पेपर फर्म भरेर एप्लिकेसन भरेर मेल गर्नुपर्ने रहेछ कि त्यस्तो कडा छ कि अनि अर्को फाइदा के छ भन्दा एक्सटेन्डेड आवर त मैले भनिसकेँ होइन बिहान 4 देखि राति 8 बजीसम्म छ अनि एक्सटेन्डेड आवरमा कुन प्राइस बढिरहेछ किन भन्दा मान्छेहरूले कुनै न्युज थाहा पायो भने पम्प हान्ने हो कि एक्सटेन्डेड आवरमा हो नि त अनि हामी चाहिँ मार्केट ओपन भएपछि अझै बढ्छ भनेर किन्छौँ त्यो सबै त्यो हुने हो क्या अब त्यही हेर्ने हो होइन मेन भनेको आरएसआई एमएससिडी क्यान्डल स्टिक भने अब जति हेऱ्यो त्यति हुने हो नि त अब हामी मुभिङ एभरेज 200 मा थियौँ होइन यहाँनिर मुभिङ एभरेज 200 बाट भाग्न खोजेको थियो यहाँनिर एन्ट्री भयो गयो जबसम्म यो मुभिङ एभरेज 200 लाई टेस्ट गर्न आउन खोज्दैन त्योसम्म स्टेबल प्रिटी स्टेबल नै छ भन्ने हुन्छ क्या बुझ्यो नि स्टकलाई त्यसरी पनि हेर्न मिल्छ क्या अब यहाँ हेर न कोरोना भाइरसले गर्दा हेर त मुभिङ एभरेज 200 भन्दा कहाँ आयो प्राइस यहाँ आइपुग्यो नि हो कि वाइल्डै तल तिम्रो कन्फर्मेसन कहाँनिर हो भन्दा जुन बेला चाहिँ अब यिनीहरू क्रसओभर हुन्छ अथवा जुन बेला चाहिँ ग्रिन क्यान्डल आएर तिमीले अपवर्ड मुभमेन्ट देख्छौ त्यो बेलामा किन्ने हो क्या बट स्टिल फेरि घट्यो नि त यो त अब कोरोना भाइरसले फेरि यस्तो गरे त्यहाँनिर पनि त्यो तलवाला क्रसओभर छ कि त्यहाँ कन्फर्मेसन यहाँ पनि क्रसओभर छ हेर न त्यही हो क्या हैन त्यो माथिको वाला हेर्नु न त्यहाँ ड्रप हुने बेलामा ठ्याक्कै कन्फर्मेसन छ के ठ्याक्कै कन्फर्मेसन छ अनि ड्रप हुने बेलामा त्यही भएर हल्का टेक्निकल केही कुराहरू मात्र हेऱ्यो भने पनि जस धेरै हेल्प हुन्छ भन्ने कुरा हो क्या मेन भनेर बुझ्यो के सन्देशजी अब के उसको हेर्ने हो स्प्रेड कि अप्सन्सको के ल भैयाजीले के हेर्यो अप्सन्सको के क्वेसन छ भन नि त अनि स्पिरिटको त्यो हेर त एकचोटी स्पिरिट एयरलाइन्सको ल हेरौँ ल चार्ट हेरौँ याद हुन थाल्छ यार स्पिरिट एयरलाइन्सको 1 month को उसमा जाऊ त के जाने ब्रो चार्ट उतै हेरौँ न ब्रो हामी फाइनान्स तिरै अथवा विबुलमा हेर्दा नि ल सेभ हेरौँ न ल के हेर्ने ल भन ब्रो 1 month कोमा हेर त
1 month भनेको त ब्रो कोरोना भाइरस आइसकेको हो क्या हामीले मेन अहिले हेर्ने भनेको कोरोना भाइरसले कति झार्यो कसरी जान सक्ने चान्स छ त्यो हेर्ने हो क्या 1 month भनेको त कोरोना भाइरसले लन्टाङ मुन्टुङ गरे हो क्या ल ठिकै छ 7.83 छ नि 7.83 बाट अनि त्यो वात्तै बढेको छ नि त्यो त्यतिखेर चाहिँ नि त्यो $16 यस्तै कतिमा पुगे जस्तो लाग्छ मलाई 17 अलमोस्ट 18 अनि यसपछि यहाँनिर पुग्यो अनि अर्को पिकमा जाऊ त त्यसकै साइडमा यहाँ छ हैन उ यही त्यसकै साइडको छ नि यो पिक हैन पिक यो यताको लेफ्ट साइडको हैन त्यो आइको $18 मा जाऊ त हो त्यसको राइट ह्यान्ड साइड यही सानो पिक त्यो कति छ 17-13 भनेपछि पक्का है त उयो अर्को थर्ड पिक यो अझमा यता अलि ठुलो वाला यता त्यो कति हो अब त्यो अर्को नेक्स्ट त्यो पिक हो त्यो उताको ब्रो राइट तिरको के राइट त्यो पिक के 1471 ओ यतातिर चाहिँ नि म हुन्छ नि फ्राइडे बेच्छु भनेर राखेको थर्सडेदेखि नै वहीँ घट्यो क्या त्यो तेरो त चार्टै हेर्न आउँदैन थियो क्या अनि त्यसपछि घट्यो हो बुझेन यस्तो हो क्या मेन चार्टले काम किन नगरेको यस्तो बेलामा भन्दा कोरोना भाइरसको बेलामा हो फाइदा उठाउने फाइदा उठाइरहेछन् पम्प हान्ने फेडले पम्प हानिरहेछन् डम्प हानिरहेछन् यो भनेको टेक्निकल एनालिसिस भनेको त जस्ट एउटा तिम्रो स्ट्राटेजी हो क्या सधैँ अप्लाई गरेर सधैँ राइट रिजल्ट आउँछ भन्ने छैन क्या वी डोन्ट नो क्या तिम्रो मुभिङ एभरेज दुनियाँ भइरहेछ अरे स्पिरिटको मेरो 100 मिलियन सेयर थियो अरे मैले डम्प हान्दै अरे अब स्पिरिट डुम लाएर भनेर केही गर्न सकिन्छ त्यो आरएसआई एमएससीले सक्दैन नि त मार्केट चाहिँ त्यो हो क्या वी विल गिभ आवर बेस्ट एजुकेटेड गेस बेस्ड अन प्रिभियस प्राइस मुभमेन्ट्स क्या त्यति हो क्या एसएमएआर के हेर न यस्तो छ खत्तम चार्ट यही स्पिरिटमै अघिको फेरि हल्का सर्ट फास्टमा रिभिजन गराउँदा त्यही तिम्रो त्यो लाइन बनाएर हैन यस्तो गर अब योसमा चाहिँ अब यो माथि गइरहेछ नि त प्राइस मुभमेन्ट हो अहिले वी आर नट कन्सर्न्ड अबाउट इट्स गोइङ डाउन बिकज ट्रेन्ड इज गोइङ अप थाहा छ हैन तर हैन आरएसआई पनि हेर्यो भने अहिले त पुरै हेर्नु त ओभरबटमा छ नि त तर ओभरबट रेन्जमा भए तापनि हाम्रो त ड्रप त यहाँबाट भएको हो नि त हाम्रो बिग कन्सर्न भनेको वी आर गोइङ फर द रोड अफ रिकभरी भइरहेको हो नि त अहिलेको गोल भनेको सबैको एयरलाइन्स होइन कि सबै कुराको बुझ्यौ नि त्यही भएर हामीले हेर्ने भनेको फेरि घट्न सक्यो भने म्याक्सिमम घटेर जान सक्ने कति चान्स छ 7.83 छ अर्को सपोर्ट कहाँ छ $10 मा छ त्यहाँबाट अर्को सपोर्ट कतातिर छ यो रेन्जमा $12 मा सपोर्ट छ अनि अर्को सपोर्ट कहाँ छ अब 1258 होइन त्यो 10 थियो नि अघि तिम्रो 7 बाट 10 मा पुग्यो हैन 10 बाट फेरि अलिकति बढ्यो सायद 11 12 त्यसपछि फेरि वात्तै अर्को सपोर्ट त फेरि त्यो 7 कै छेउमा 8 तिर पुग्यो होला इन दैट केस कसरी एनालाइज गर्ने तिम्रो पुरै घट्यो त्यतिखेर त अझै घट्छ भनेर सेल गर्छ नि त हामीले यस्तो हो हामीले चाहिँ सेल गर्छौँ तर तिम्रो स्टप लस चाहिँ कुन बेला हुन्छ भन्दा 7.83 हो नि त तिम्रो वाइल्ड डे मुनि गएको भनेको वी हेभ 7.83 एज आवर सपोर्ट के एज लङ एज यसले 7.83 लाई टेस्ट गर्न खोज्दैन भने थाहा हुन्छ नि त यो त प्राइस मुभमेन्ट कता गएको एभ्री क्यान्डलमा तिम्रो हाई लो त्यो त भइरहेको हुन्छ नि त बुझेनौ त्यो बेलामा तिम्रो हेर न 7.83 लाई टेस्ट गर्न आउन खोज्यो प्राइस तर आयो त आएन नि त 7.83 तिम्रो अल टाइम लो थियो भने अर्को लो कहाँ नै रहेछ $10 बुझ्यौ नि त भनेपछि 7.83 सपोर्टले चाहिँ होल्ड गर्यो त्यो प्राइसलाई $10 तर सेम थिङ तिमीले अप्लाई गर्ने हो भने यहाँ त फेरि घटेर हेर त $8 मा आयो हो कि न अब सेम टाइममा 8.03 पुग्दाखेरि पनि तिम्रो सपोर्ट कहाँ नै रहेछ 7.83 मा हो नि वी हेभ सपोर्ट अफ 7.83 क्या $8 पुगे पनि बुझ्यौ नि यसमा लाइन ड्रा गरेर त खत्री आएको जसरी यो अबको फ्युचर एनालाइसिस गर्नलाई अबको फ्युचर एनालिसिस भनेको त तिम्रो यही हो उयो डाँडाहरू हेर्ने हो हाम्रो मेन काम भनेको अहिले कति डलर त्यो डाँडा बढिसक्यो हैन अब त्यो भएन त्यो डाँडा बढिसक्यो नेक्स्ट डाँडा कहाँ छ त्यहाँनिर अब हामी त्यो डाँडाले लिन्छौँ हो $27 रेसिस्टेन्सलाई लिने हो क्या अब हामीले अनि तिमीले त्यो स्टक ट्विट्सहरुमा यता तिमी हेर्यौ भने लेट्स गेट दैट नेक्स्ट रेसिस्टेन्स लेट्स ब्रेक दैट नेक्स्ट रेसिस्टेन्स भन्छन् नि मान्छेहरुले त्यो हो के
नेक्स्ट रेजिस्टेन्स तिम्रो अब कति डलरमा छ, $27 विच इज भेरी क्लोज नि त होइन र। अलरेडी एभ्री रेजिस्टेन्सलाई ब्रेक गर्दै आइरहेछ नि त। मेन भनेको यहाँ हेर नि ब्रो, स्पाई हेर क्या ब्रो, स्पाई हेरेपछि थाहा हुन्छ सबै कुरा। यो हो क्या मेन भनेको, स्पाई हेर न मलाई यहाँ पुगे त 222.95 मा हो। स्पाई भनेको S&P 500 भनेको 500वटा स्टक बिग कम्पनीजहरूको एउटा हो नि त, अन्त कम्बाइन्ड हो नि त हैन। अब यसमा हेर है, यसको प्राइस मुभमेन्ट के भइरहेछ, 222.95 मा भइरहेको थियो, घटबढ त भइरहेछ नि हेर न, डिप गइरहेछ माथि आइरहेछ, डिप गइरहेछ माथि आइरहेछ, तर एभ्री सपोर्टलाई ब्रेक गर्दै ब्रेक गर्दै ब्रेक गर्दै गइरहेछ नि हो कि न। प्लस एभ्री रेसिस्टेन्सलाई ब्रेक गर्दै, अब हेर त तिम्रो यो रेसिस्टेन्स छ हो, अलमोस्ट यसलाई पनि ब्रेक गरिसक्यो हो किन यो रेसिस्टेन्सलाई। अनि तिमीले भनेको सुनेको छ न्युजहरुमा भी शेप्ड रिकभरी भनेर, अलमोस्ट रिकभर हुन लागिसक्यो हेर न इकोनोमी हेर्ने हो भने। नेक्स्ट डम्प भएन भने 319 को रेसिस्टेन्सलाई पनि तिम्रो ब्रेक गरिसक्यो। अबको नेक्स्ट रेसिस्टेन्स हेर कहाँ छ हेर त ब्रो, सिधै अब त्यो टपमै छ, अब टपमै छ। त्यही भएर हाम्रो अब कोरोना भाइरसको फाइदा लिने भन्नेवाला त्यो ऊ पनि खासै छैन क्या, टाइम धेरै बुझ्यो नि। त्यही भएर हामीले चाहिँ बरु स्विङ ट्रेड स्विङ हुने स्टकहरू नै प्ले गर्दा बेटर हुन्छ क्या। कोरोना भाइरसले गर्दा बढ्छ भनेर पनि धेरै बढ्ने रुम छैन क्या। अब त्यही भएर हामीले भनेको के चाहिँ बढ्न बाँकी छ त, एयरलाइन्सहरू अब त्यो जे खुल्न बाँकी छ तिनीहरुमा चाहिँ हामीले फोकस गर्नु पर्यो, बिकज सेम राउट हो नि त हो कि न। त्यही हो, त्यो अब चाहिँ त्यो फोकस गर्ने। किन भन्दा स्पाई नै हेर्दाखेरि तिम्रो हेर त इकोनोमिक रिकभरी कति भइरहेछ। नेक्स्ट अलमोस्ट अब यसलाई यसको यो हो क्या तिम्रो नेक्स्ट ब्रेकिङ पोइन्ट भनेको, यो भनेको त नर्मल लाइफ हो क्या, नर्मल लाइफमा पुग्छ। अब मलाई स्पाईमै इन्भेस्ट गर्न मन लाग्यो भने कसरी एनालाइज गर्ने? स्पाई कसरी इन्भेस्ट गर्छौ मलाई तिमी? $390 छ एउटा शेयर। अनि अप्सन ट्रेडिङ गर्न मिल्दैन त्यो? अप्सन मिल्छ, अप्सन नै गर्ने हो यसमा, अप्सन नै गर्ने हो। मेन स्प्रेड राख्छन् मान्छेहरूले, सेम कन्सेप्ट हो क्या। स्पाई पनि एउटा शेयर हो सम्झ न, तिमीले हेर्ने हो क्या। अब नेक्स्ट फर एक्जाम्पल यहाँ पुगेको थियो अरे प्राइस हो, यहाँबाट डिप भयो अरे, मुनि झर्न थाल्यो अरे, यसको लागि मेजर सपोर्ट कहाँनिर छ, यहाँनिर छ नि त हो। यदि यो मेजर सपोर्टलाई टेस्ट गर्न आयो भने, टेस्ट गर्ने चान्स छ, टेस्ट गरेर अर्को ग्रिन क्यान्डल एक दुईवटा आयो भने दिस इज गोइङ अप अगेन। किन भन्दा सपोर्ट थियो नि त तिमीलाई यो प्राइस रेन्जको, बुझ्यौ नि, जस्ट जेनरल कन्सेप्ट अनुसार। अनि तिम्रो भन, अब तिम्रो सपोर्टमा लाइन ड्र गर्छौ होइन, अब मैले एनालाइज गर्नु पर्यो भने मैले त्यो सपोर्टमा त्यहाँनिर थिच्छु, सिधा त हामीले माथि ड्र गर्ने होइन र कहाँ होइन। अहिलेलाई यही यो रेन्ज मात्रै हेर्नु देखाउनलाई गरे हो यो त। तिम्रो अब सपोर्टको त ऊ भइरहेछ नि त, यो अब सपोर्ट नै ड्र गर्ने हो भने त तिम्रो यहाँ यो सपोर्ट सबसे म्याक्सिमम सपोर्ट यहाँ थियो, ओकेसम्म धेरै पोइन्टहरू इन्क्लुड गर्न ट्राई गर्छौ तिमीले। अब यहाँ ड्र गर्न मिलेन किन भन्दा यो सबै पोइन्टहरू छुट्यो, त्यही भएर सकेसम्म सबैलाई अट्ने गरी तिमीले ड्र गर्छौ। ड्र गर्दाखेरि तिम्रो यहाँनिर आइपुग्यो। ल यहाँ आइपुग्यो हो। अब नेक्स्ट ल यही रेसिस्टेन्सलाई हेरौँ न, यसलाई त ब्रेक गरिसक्यो होइन। ल यो रेसिस्टेन्स माथिकोलाई गर्न मिल्दैन, त्योभन्दा माथिको छ नि एउटा, त्यसलाई गर्नु न। यो एउटा रेसिस्टेन्स ड्र गर्यौँ होइन, अब अर्कोलाई ड्र गरौँ है, त्योभन्दा माथिको। भोलि हाम्रो युवराज दाजुले क्लियरिफाई गर्नुहुन्छ, मैले केही रङ भनिरहेको छु, मैले त अब खासै पढाइ होइन, नलेजको भरमा हल्का भन्दा। नेक्स्ट रेसिस्टेन्स तिम्रो यहाँनिर छ होइन। भोलि युवराज दाजु डालसतिर हुनुहुन्छ होला, डालसमा हुनुहुन्छ, अनि भोलि आउने अरे, अनि भोलि गरौँला नि भाइ भन्नुभएको थियो क्या अघि। ल हेर ब्रो, नेक्स्ट त्यो सबसे माथिको पोइन्टलाई कसरी तिमीले के आधारमा त्यो त्यस्तो बनायौ? यो रेसिस्टेन्स अब होइन, एभ्री रेसिस्टेन्सलाई ब्रेक गर्यो, नेक्स्ट बिग रेसिस्टेन्स भने त यहाँनिर छ नि त अब तिम्रो। किन भन्दा यो भन्दा त्यो पोइन्टलाई किन स्ट्रेट लाइन बनायो भन्न खोजेको? रेसिस्टेन्स के होइन न, प्राइस कम्पेयर गर्न खोजेको क्या, यो पोइन्टमा पुग्न सक्ने चान्स कति छ भनेर ड्र गरेको क्या, बुझेनौ? नेक्स्ट मेजर पोइन्ट त यहाँनिर छ नि त, तर तिम्रो नेक्स्ट सपोर्ट यहाँतिर आयो अरे प्राइस, नेक्स्ट सपोर्ट कहाँनिर छ, ऊ यहाँनिर छ हेर त। अब तिमीले कतिको रेन्जमा अल टाइम हेर्ने हो कि अल टाइम हेर्ने भने डिफ्रेन्ट हुन्छ तिम्रो ग्राफ, हेर त। अल टाइममा तिमीले त्यो अप्लाई नै गर्न मिल्दैन, हेर न यहाँ अल टाइममा तिम्रो मेजर रेसिस्टेन्स यहाँनिर छ, बुझ्यौ? तिम्रो बिग त्यो ठुल्ठुलो मान्छेहरूले एनालाइज गर्दाखेरि चाहिँ अल टाइम पनि हेर्छन्। तिमीले न्युजहरू पढ्यौ भने चाहिँ
1990 को यतिको सपोर्ट ब्रेक गर्यो, 2003 को के स्मल पक्सको सपोर्ट ब्रेक गर्यो, इट्स हेडिङ टुवर्ड्स यति सालको रेसिस्टेन्स, अनि इट्स हेडिङ टुवर्ड्स अल टाइम हाई, त्यो दुनियाँ भन्छन् नि हो त्यो। बट हाम्रो अहिलेको कम्पेरिजन भनेको के हो भन्दा कोरोना भाइरसले निम्ताएदेखिको प्राइस कहिले रिकभर, त्यही भने त सुरुमै वी आर लुकिङ फर भी सेप्ड रिकभरी भन्नु मतलब यो पोइन्टसम्ममा नर्मल लाइफ थियो नि त। यहाँ हेर न, यो नर्मल लाइफको रेन्ज हो होइन। कोरोना भाइरसले नर्मल लाइफबाट घटाएर यहाँसम्म ल्याइपुग्यो। वी वान्ट टु गेट ब्याक टु नर्मल लाइफ नि त, बुझ्यौ नि। हो त्यो पोइन्टको कम्पेरिजनमा चाहिँ कति टाइम लाग्दो रहेछ, कति चान्स छ आउने, त्यो हेरिरहेको हो क्या हामीले, बुझ्यौ नि। अहिले नर्मल कोरोना भाइरस नभएको नर्मल लाइफमा हेर्ने हो भने तिमीले यसरी हेर्दैन। यो डिपबाट चाहिँ कति टाइम लाग्छ नर्मल आउनलाई, कति चान्स छ त्यो हेर्न खोजेको अहिले चाहिँ। अब हामीले एजुकेटेड यो लाइन हेरेर गेस गर्दाखेरि अझै बढ्छ भन्ने, अझै बढ्ने चान्स छ। हेर न, यो सपोर्ट छ है, यो सपोर्टलाई ब्रेक गरेर कता जान खोजिरहेछ माथि। यो हेर न, यो लाइनतिर आउन खोजेको छ कि छैन, हामीले ड्र गरेको लाइनतिर छैन नि त, भागिरहेछ नि त यो लाइनतिरबाट हो। एभ्री पोइन्ट एभ्री डिप भागिरहेछ नि त, त्यो भनेको मतलब गइरहेछ। तर कता जाने चान्स छ, यो रेसिस्टेन्स ब्रेक गरिसक्यो। अब अर्को जान सक्ने रुम कहाँ छ, यो रिजनमा छ कि, त्यही हो। अब तिमीले के गर्छौ भन्दा यो लाइन ड्र गरेकोलाई यहाँ आइपुग्यो रे प्राइस, बुझ्यो नि। यहाँ आइपुग्यो भने यो रेसिस्टेन्स कट्न सकेन, फेरि डिप भयो। अब यो सपोर्टले कति होल्ड गर्छ त तिम्रो त्यो स्टकको प्राइसमा, त्यो हेर्ने टेक्निकल एनालिसिस अनुसार त्यो हो। अब कुनै कम्पनी डुबिरहेछ अरे भने टेक्निकल एनालिसिस राम्रो भइरहेछ भने यहाँबाट सिधै यहाँ पुग्छ नि त। कोरोना भाइरसले गर्दा यहाँबाट सिधै 2 दिनमा यहाँ आइपुग्यो नि त, सेम थिङ हो क्या। टेक्निकल एनालिसिस फ्लप खायो। तिमीले यो मार्केट क्रास हुनुभन्दा अघिल्लो दिन पुरा यही हामीले पढाखेरि पढिरहेको थियौ रे, ल केटाहरू माथि गइरहेको रहेछ अब गर्ने हो भन्यो अरे, भोलिपल्ट मार्केट क्रास हेर त है यहाँ आइपुग्यो। सधैँ काम लाग्छ भन्ने चाहिँ छैन। तर अब तिमीले भन्यौ नि त्यो अघि माथि गइरहेको कुरा, त्यो लाइन बिलो आयो होइन, त्यो लाइन बिलो आउँदाखेरि अब अर्को इन्डिकेटर के हेर्ने, त्यही मान्छेहरूले चाहिँ के गर्छ भन्दा अब स्टप लस राख्छ क्या। तिम्रो यहाँनिर सेयर किन्यो रे, माथि गइरहेछ भन्ने थाहा छ रे, तर यो सपोर्ट छ है भन्ने भएपछि मान्छेहरूले कि यो सपोर्टको $1 अथवा $2 माथि स्टप लस राखिदिन्छन् कि यही सपोर्टमा स्टप लस राखिदिन्छन् के। बिकज इफ यो स्टक यहाँ पुगिसकेको स्टकले यो सपोर्ट ब्रेक गर्यो भने नेक्स्ट सपोर्ट त कता छ, यतातिर छ नि त। दिस प्राइस इज हेडिङ डाउन भन्ने एउटा त्यो सपोर्टको अनुसार चाहिँ त्यो हुन्छ क्या। अनि हाम्रो त लिमिटेड हुन्छ डेटेड, अनलिमिटेड डेटेड हुनेहरूले त किनिदिन्छन्, ए ओके माथि गइरहेछ, ओके स्टप लस कतिमा भन्दा ए यो सपोर्ट छ भनेपछि यो सपोर्टको रेन्जमा स्टप लस, त्यसरी गरिदिन्छन् के। अब मैले भन्न खोजेको चाहिँ नि, अब त्यो मुनि गयो होइन, त्यो मुनि त्यो हामीले लाइन ड्र गरेमा त मुनि गयो। अनि त्यो भएपछि हामीले त्यो मुनिपट्टिको त्यो MACD-बाट नि अर्को हेर्न मिल्छ भन्न खोजेँ मैले। सधैँ त्यो त क्यान्डल स्टिकबाट कन्फर्मेसन होइन, यस्तो हो क्या। ट्रेन्ड लाइन भनेको यहाँ हेर त, यसले ड्र गर्दाखेरि कस्तो बनेको छ, रेसिस्टेन्स र सपोर्ट ट्रायङ्गल जस्तो बनाएको छ हो कि होइन। फर एक्जाम्पल फिनविजमा जाउँ, यहाँ हेर त वेज अप भएको छ नि, वेज अप पनि होइन, हाम्रो कुन जस्तो भएको छ हेर त, ट्रायङ्गल एसेन्डिङ हो कि होइन। सिधा रेसिस्टेन्स थियो, सपोर्ट कता गइरहेछ, माथि गइरहेछ, ठ्याक्क ट्रायङ्गल जस्तो बनायो नि, ट्रायङ्गल एसेन्डिङ, दिस मिन्स द प्राइस इज गोइङ अप। हेर त यो टिकर के छ, NCLH, बुझ्यौ। NCLH को टिकर सिम्बलको ट्रायङ्गल एसेन्डिङ भइरहेछ भने इट हेज अ लट अफ रुम टु गो अप। तर ट्रायङ्गल डिसेन्डिङ भनेको के हो, रेसिस्टेन्स ब्रेक गरेर सपोर्टतिर आइरहेछ, त्यो सपोर्टलाई पनि के गर्दैछ, भत्काउन खोज्दैछ, त्यही रेसिस्टेन्स पनि ब्रेक भएर, बुझ्यौ नि प्याटर्न भने। त्यो भनेको ट्रायङ्गल डिसेन्डिङ भयो। अब त्यसको टिकर के रहेछ, FNCV। हेर न यहाँ, हेर न, देख्यौ चार्टमा हेर त, प्राइस डाउन डाउन एभ्री रेसिस्टेन्सबाट मुनि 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 आइरहेछ नि, त्यो पर्पल लाइन हेर्दाखेरि हो। त्यति सिम्पल कन्सेप्ट क्या। ट्रायङ्गल अप छ कि ट्रायङ्गल डाउन छ कि वेज अप छ कि वेज डाउन छ कि होइन, सपोर्ट रेसिस्टेन्स जहिले पनि हेर्दा के भने सपोर्ट रेसिस्टेन्स र सपोर्ट ड्र गर्दाखेरि माथितिरको क्रसओभर भएको छ कि मुनितिरको क्रसओभर भएको छ। अफकोर्स ब्रो तिम्रो मुनि मुनि गइरहेछ भने त मुनि गइरहेछ थाहा नै छ नि त हामीलाई, अफकोर्स मुनि गइरहेछ, नो बिग डिल। तर कुन लेभलसम्म मुनि जान सक्छ, कतिसम्मको प्राइस विन्डो छ मुनि जान सक्ने, त्यो कुराहरू देखाउँछ क्या यसरी ट्रेन्ड लाइनहरू ड्र गर्यो भने चाहिँ के। अनि अर्को युवराजले हेर्ने त्यो भी वाप भन्नुभएको थियो नि,
VWAP भोल्युम वेटेड एभरेज प्राइस के त्यो पनि त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो मलाई अहिलेसम्म हेर्न आउँदैन उसमा चाहिँ रबिनहुडमा चाहिँ हेर्न मिल्दैन हैन तर तिम्रो यसमा चाहिँ हेर्न मिल्ने हुनुपर्छ इन्डिकेटर्स VWAP VWAP भनेको चाहिँ के हो भन्दा ब्रो भोल्युम वेटेड हो क्या हामीले भोल्युम हेर्नुपर्छ जुनसुकै सेयरको भनेर भनेको थियौँ नि हो VWAP भनेको चाहिँ भोल्युम वेटेड एभरेज प्राइस भोल्युम अनुसारको प्राइस कस्तो मुभ भयो भनेर चाहिँ देखाउँछ अरे क्या VWAP ले अब कसरी हेर्ने MACD को क्रसओभर RSI को ओभरबट ओभरसोल्ड थाहा भयो तर VWAP ले चाहिँ अब के इन्डिकेट गर्छ चाहिँ त्यो मलाई थाहा छैन अब 1 डे को हेरौँ न ल त VWAP कसरी मुभ भइरहेछ यहाँ हेर त के डिडक्ट गर्न सकिन्छ यसो हेरौँ त यो VWAP रहेछ यल्लो थाहा छैन है खासै केही भएन ब्रो है भन्नाले RSI MACD यस्तो क्लियर छैन नि त है छैन यो टफै छ VWAP चाहिँ भोलि दाजुलाई सोध्नु पर्ला हैन किन भन्दा VWAP चाहिँ डे ट्रेडरहरुको लागि किन भोल्युम म्याटर्स नि त डे ट्रेडरहरुको लागि त हैन र हामी NCLH पनि हेरौँ न त यसमा टन्नै बाँकी रहेछ नि त ग्रो हुनलाई रुम NCLH हेरौँ है त एकचोटी सर त बाँकी छ ए वाइल्ड यसमा RCL पनि त त्यस्तै छ नि हेर्ने हो नि त हैन RCL हामी त्यही भएर तर यिनीहरुमा अब अनसर्टेनिटी भयो के अब यिनीहरुलाई अब नेक्स्ट इयर सम्मलाई अझै पोस्टपोन गरेछ नि त तिम्रो भएर चाहिँ अब घट्छ कि बढ्छ भयो RCL त 74 छ 69 मा पुगिसक्यो ए पहिला 74 मात्रै हो ओ त्यही त छ हैन र 74 24 यो त उसको हो नि त फेरि RCL ए $74 पुगे रहेछ एक दिनमै फेरि घटेर कहाँसम्म पुगेछ 67 मा अनि फेरि बढेर आफ्टर अनि यहाँ आइपुगेछ त्यहाँ तल RSI हेर्नु न ब्रो 30 भन्दा नि तल गएछ के ओभरसोल्ड अफ कोर्स मान्छेले किनिहाल्छन् नि यो पोइन्टमा पुगेपछि हैन त हामीले किन्नै पर्ने रहेछ के हामीले यार यार मा चार्ट मात्र हेरेर बस्यो भने किन्थ्यो मलाई यो पनि यार यो त किन्नै पर्थ्यो होला यो त बवालै छ अनि आफ्टर आवर्समा नि बढा छ के फेरि $2 बढिसक्यो भन्नाले कस्तो हामीले अहिले भर्खर पढेकै नलेज अनुसार हेर्दा नि कस्तो बवाल एन्ट्री पोइन्ट छ नि हेर न हैन र RCL त अस्ति हामीले MGM किन्ने टाइममा किन्ना भए त बवालै हुने यार तर अब यसको केसमा हेर है उ यहाँ विबुलले 65.97 देखाइरहेछ नि मेजर हेर है मेजर रेसिस्टेन्स कहाँ छ 74.24 मा मेजर सपोर्ट कहाँ छ 65.97 मा हेर त हामी 1 डे को चार्ट हेरेर भयो नि त 1 डे को भन्नाले 1 डे मै पनि हेर न यो 67 ले 65.97 लाई टेस्ट गर्न आउन खोज्यो गर्यो तर ड्रप चाहिँ भएन त्यहाँबाट हो त्यो पनि इन्डिकेटर भयो के ओके इट्स टेस्टिङ लेट्स सी भयो अनि तल हेर्नु न त्यो MACD पनि क्रसओभर भएको छ मार्दैकै छ यहाँ यसमा त यो त हामीले बिग टाइम मिस गर्यौं यो पनि हैन तर ठीक छ ब्रो भन्नाले एट लिस्ट नाउ वी नो नि त हैन र अब हामीले त्यो धेरै स्टक हेर्नु भन्दा त त्यो प्रसन्नले जसरी माइक्रोसफ्ट र एप्पल खेलाए नि तर त्यसमा चाहिँ फेरि यसरी हेर्न अलिक गाह्रै छ है त्यसमा हैन एप्पल फेसबुकहरु भनेको एप्पल फेसबुक टेस्लामा तिम्रो यो टेक्निकल एनालिसिस फ्लफ नै खान्छ अनि न्यूजमा पनि एकदमै भर पर्छ के भनिदिन्छ कसले के भनिदिन्छ के गरिदिन्छ अनि खतम हुन्छ तिमीले दिनभरि टेक्निकल एनालिसिस गरेर एन्ट्री पोइन्ट खोज्छौ अनि कति बजे भन्दा 2:55 मा तिमीले किन्यौ रे टेक्निकल पुरा एनालिसिस गरेर टेस्ला अनि सोल्टी एलन मस्कले के गर्छ 2:57 मा ट्विट हान्छ त्यो जुन चाहिँ टेस्ला इज के रे प्राइस इज ओभर के भनेर भन्छ ओभर प्राइस भन्छ अनि आफ्टर आवरमा के हुन्छ ब्रो त्यो प्राइस $30 घट्छ तिम्रो टेक्निकल एनालिसिस कहाँ गयो भाड्नु त्यही भएर मैले चाहिँ फेरि फ्राइडे मात्रै गरे चाहिँ त्यही हो फ्राइडे गरे चाहिँ मन्डे युजुअली पम्प भएर बढिरहन्छ नि त त्यही अब त्यसमा नि केही फेरि नराम्रो न्युज आयो भने मजाले घट्न नि सक्छ मन्डे घट्न सक्ने चान्स पनि छ त्यो रिस्क र रिवार्ड अब मन्डे स्याटरडे र सन्डे कुनै एउटा न्युज आइदियो अरे नेगेटिभ होइन यसपालि हाम्रो MGM को लागि खै स्याटरडे सक्यो केही आएको छैन ठिकै छ लेट्स होप फर द बेस्ट ल अब के छ त अब क्वेसनहरु अब एकछिन प्रश्नले भन है केही हो अब म के भन्ने ब्रो अब RCL मिस भयो भन्छु म चाहिँ त्यही भन्छु अहिलेलाई अनि अहिलेलाई उ हेर्नु त यो NCLH हेर्नु त अब हामी यहाँ एन्ट्री पोइन्ट हेर्नु भयो त्यसको रुम धेरै बाँकी छ ग्रो ल NCLH हेरौँ है त एकचोटी सर 1 डे को मुभमेन्ट त सेम नै फलो गरेछ $24 को रेजिस्टेन्स 2168 तर मेजर सपोर्ट कहाँ रहेछ तिम्रो 1923 रहेछ NCLH ले त्यही गरेछ
अघिल्लो डे तर फेरि यो त्यही त्यो अब क्रुजको बढेपछि सबैले एउटै ट्रेन्ड फलो गर्छन् क्या। अब तर के हो भन्दा तिम्रो यत्रो बढेर माथि गइसक्यो भनेपछि अब नेक्स्ट पर्सि मन्डेको लागि तिम्रो सपोर्ट के हो भन त? यो पोइन्ट हो नि त अब, हो कि न? पर्सि मन्डेको लागि यो सपोर्ट हो क्या। तिम्रो पर्सि बिहान मन्डे घट्यो नै भने पनि यो सपोर्टलाई कति टेस्ट गर्न खोज्छ त? यो सपोर्टलाई पनि ब्रेक गरेर मुनि गयो भने स्योर डाउन ट्रेन्ड हो यो, बुझ्यौ नि? मन्डे लेट्स सी हैन र, अब हामीले पढे हुन्छ भनेपछि हामीले डे ट्रेड गर्नलाई चाहिँ हेर्न मिल्ने रहेछ है। डे ट्रेडको लागि चाहिँ बेस्ट नै त्यही हो के। डे ट्रेडको लागि चाहिँ बेस्ट भनेकै ओभरबट रेन्जमा छ, यु विल वेट अन्टिल इट कम्स डाउन। अनि आरएसआई एमएससिडी को रेन्ज हेर्ने 1000वटा स्टक हुन्छ नि त हैन र? सपोर्ट रेजिस्टेन्स अनि ट्रेड लाइन भन्नुभएको थियो नि, 3 वेपन भिवा। तिम्रो यस्तो हुन्छ के ब्रो, हामीले अहिलेसम्म युज गरेका छैनौँ है। फिनबिज इज बेस्ट नन फर के हो थाहा छ? एनी गेस? डे ट्रेड। प्रेडिक्सनलाई होला हो, आई थिंक विबुलमा पनि मिल्छ, जुनमा पनि मिल्छ। फिनबिज चाहिँ फ्री बेस्ट नन फर स्क्रिनर, बुझ्यौ? अब तिमीले आज म डे ट्रेड गर्छु भनेर सोच्यौ रे, अब कस्तो खालको डे ट्रेड खोजिरहेछौ त तिमीले, बुझ्यौ नि? त्यसको लागि चाहिँ तिमीले अब त्यो सेटअप गर्न मिल्छ। पहिलो स्क्रिन भन्दा कहिले हेरिएन यार, यस्तो यस्तो पनि रहेछ फिनबिजमा। मैले अस्ति भर थाहा पाएँ, अहिलेसम्म युजै गरेको छैन के। मैले 17 मा त्यो पेनी स्टकहरु हेरिन्थ्यो नि त। त्यो पनि यसमा त त्यो होम स्क्रिनमा वाइल्डै हेरिन्थ्यो के। ब्रो यस्तो नि त, पेनी स्टक हेर्थ्यौं, फिनबिजमा देखाउने त अलरेडी बढे प्राइस देखाउने हो नि त हैन? हो, अनि त्यसैमा जम्प हाने अनि डम्प हानिदिन्थ्यो अनि नाउ वी नो। अब यस्तो हो क्या, यहाँनेरि हो यो यसमा जाने स्क्रिनरमा टिकर्सहरु छ हो। अब यहाँ थाहा हुन्छ तिम्रो ग्रीन कुन कुन छ, रेड कुन कुन छ, सबै थाहा यहाँबाट थाहा हुन्छ। पर विक, पर मन्थ, पर क्वार्टर, पर हाफ इयर सबै भयो हैन? अब तिमीले अर्को के गर्न सक्छौ भन्दा यसमा चाहिँ यो भन्दा पनि मेन चाहिँ कस्टम यो चार्टहरु देखाउँछ। अब अघि हामीले पढाएको थियौं नि, टेक्निकल क्यान्डल लाइन, टेक्निकल टाइम फ्रेम डेली, अटो फ्रेश 3 मिनट्स। अब यसले देखाइरहेको छ हेर है, इट्स ड्रइङ एभ्रिथिङ फर यु क्या। ट्रेन्ड लाइन सपोर्ट कहाँ छ, रेसिस्टेन्स कहाँ छ, कुन चाहिँ अब हेर न, यसको मुनि मुनि गइरा रहेछ भनेको मतलब यो कता गइरहेको छ, इट्स गोइङ डाउन। तर तिम्रो ब्रेक पोइन्ट कहाँनेरि रहेछ भनेर अब तिमीले ड्र गर्छौ, ड्र गरेर म्याक्सिमम जान सक्ने पोइन्ट यतातिर थियो, ब्रेक गर्न सक्ने चान्स कहाँ छ भन्दा अब यहाँनेरि लाइन ड्र गर्छौ, यहाँनेरि लाइन ड्र गर्छौ, यहाँनेरि भनेर सिम्पल देखाइदिन्छ क्या यसले। ओभरअल एउटा हेर्ने हो भने के ड्र गरेर, त्यो पनि एउटा नाइस थिङ चाहिँ यसको त्यो छ हैन? अझै अर्को तिम्रो के गर्नु, टेक्निकल त नजाउँ हैन? यहाँ हेर ब्रो, हामीले भनेको थियो नि अघि, सिम्पल मुभिङ एभरेज 20, 50, 200 हो। यसले सबै देखाइदिन्छ रहेछ। आरएसआई कति हैन, प्राइस कति, चेन्ज कति भयो, ओपनबाट कति भयो, भोल्युम कति भयो। अब भनेपछि त हामीले हेर्दा त आरएसआई अब 30 भन्दा तल भएको अथवा 30 तिर भएको हेरेर यस हेर्यो अनि त्यसलाई डे ट्रेड गर्नु पर्यो के। त्यो स्टक वाच गर्यो अनि ठ्याक्क क्रसओभर हुन बेला किन्दियो, निस्किदियो अनि। एप्पल हेर्नु न, पागलमै छ अहिले। ए एप्पल 74.80 छ। अमेरिकन एयरलाइन्स हेर न 78.36। ओ माय गॉड, त्यो क्या यहाँ 79.74 माय ब्याड। ट्रेड भएको राम्रो हैन, धेरै भएको नराम्रो नि, त्यो त ओभरबट रेन्ज हो। धेरै भएको भनेको ओभरबट रेन्ज, यु डोन्ट वान्ट टु गेट इन्टु द्याट। 30, 35 हामी चाहिँ अब त्यसलाई सर्ट गर्न मिल्दैन दाइ, त्यो आरएसआई लाई 30 भन्दा तलको हेर्न त्यस्तो मिल्दैन। कस्टम आयो ब्रो, हेर अब तिमीले मलाई केमा पढ्ने 4-5 दिनै लाग्छ हैन भन्नाले। अब मैले अहिले फर्स्ट टाइम थाहा थियो स्क्रिनर थियो भनेर, अहिले फर्स्ट टाइम हेरिरहेको के तिमीहरूसँगै, मैले अहिलेसम्म युज गरेको छैन क्या। अब यहाँबाट थाहा हेर तिम्रो अब कस्टम गर्ने, अब कति मुभिङ एभरेज तिमीलाई कति चाहिन्छ के चाहिन्छ सबै यहाँ गराउन मिल्छ क्या। ल आरएसआई गर्नु त ल एकचोटी। आरएसआई हेर त, मैले अहिलेसम्म युज गरेको छैन है टु बी अनेस्ट। छ त्यो टार्गेट प्राइसको माथि लास्टको सेकेन्ड लास्टमा सबसे लास्ट अझै राइट, लास्ट अझै तल हेर्नु न, सबैभन्दा तल सेकेन्ड लास्ट। ओके आरएसआई थिच्यौ रे, आरएसआईमा यहाँ थिच्यौ भने तल माथि हुन्छ होला। हो गुड आयो ल आरएसआई। अब आरएसआई हेर्नु पर्यो, भोल्युम हेर्नु पर्यो, किन अन्त अब मलाई आरएसआई 20% छ, भोल्युम यहाँ हेर नि, यहाँ
आरएसआई 22% छ अनि 327 उ त्यो ठीक लाग्यो मलाई त्यो एच त्यो 3 नम्बरको हेर्नु त के हो एचडीजी यो नि यसो हेरौँ यहाँ नि छ नि त 24.5 मिलियन छ 23 मिलियन भोल्युम भएकोको 24 छ तिम्रो यो पनि नाइस रहेछ ल एकचोटि हेरौँ न अनि फर एक्जाम्पल एउटा हेरौँ न त हैन 23 मिलियन रहेछ एसडीओडब्ल्यू ल यसको हेरौँ है त यसमै हेरौँ ल अब चाहिँ विबुलमा है त एसडीओडब्ल्यू यसमा चाहिँ हेर्दाखेरि हामीलाई के लाग्थ्यो ए फोटो हाले होला जस्तो देखिन्छ हेर न चार्ट हेर्दा हैन र ए पहिला फोटो हाले होला जस्तो देखिन्छ कि अब त्यो इन्टरएक्टिभ नै छैन तर एटलिस्ट सर्ट गर्ने चाहिँ त्यो चाहिँ ए उ रहेछ नि त ब्रो एसडीओडब्ल्यू पनि त्यही यो त त्यो लेभरेज त्यो इटीएफ रहेछ नि त इटीएफ नै रहेछ के तर यो पनि कोरोना भाइरसले नै घटाएको रहेछ ब्रो अनि खै त त्यसले त आरएसआई 30 भन्दा डाउन देखाइरहेको थियो तर हामीले अहिले हेर्दा त यसमा सायद यसले के गरेको होला भन्दा 30 तर कति डेको हेर्या होला नि त तिम्रो बुझेनौ फर एक्जाम्पल हामीले त 1 डे हेरिरहेको छौ 3 मन्थ्सको हेरौँ हैन 6 मन्थ्सको होला 6 मन्थ हेरौँ यसमा चाहिँ होला त्यसमा थियो ब्रो 6 मन्थ्सको रहेछ हैन हेर न 20 समथिङमा छ नि त 6 मन्थ्सको रहेछ अब त्यो पनि चेन्ज गर्न मिल्छ त त्यो पनि 1 डे को लागि हेर्न मिल्छ 1 डे चाहियो है ल लेट्स सी नि त हेरौँ न कहाँनेरि छ होला हेर है फिल्टर्समा एसेन्डिङ डिसेन्डिङ सिग्नल टप गेनर ए यहाँ यत्रो रहेछ हेर त है टप गेनर टप लुजर न्यू हाई न्यू लो मोस्ट भोलाटाइल मोस्ट अनयुजुअल भोल्युम ओभरबट ओभरसोल्ड आमामामा ट्रेन्ड लाइन रेसिस्टेन्स ट्रेन्ड लाइन सपोर्ट सबै छ रहेछ यार त्यस्तो सजिलो बनाइदियो त्यसले त मेन अब हामीलाई प्रब्लम भने चाहिँ यसले भइसकेपछि देखाउँछ के भइसक्यो जहाँ पनि त्यही हो हैन अब हैन ओभरसोल्ड त्यो जम्प गर्न मिलेन नि त ओभरसोल्ड रेन्ज भएकोलाई वाच गर्नु पर्यो हल्का राम्रै भोल्युम भएको स्टकलाई न्यूज फलो गर्नु पर्यो अनि ठ्याक्क हामीले अनि त्यो कल किन्न चाहिँ मिल्छ होला त्यसमा त्यो चाहिँ कल किन्न मिल्छ क्रसओभर भएकोतिर हेर्दिने स्योर बट्सन अनि कल किन्दिने कल किन्दाखेरि 6-7 वटा कल किन्दिने के ब्रो सिधै 6-7 वटा किन्ने 1 रुपैयाँ बढ्यो नि बेच्दैन बढ्यो एक्जिट बालै हो के हुन्छ थाहा छैन हामीले त त्यसकै लागि ट्रेड हाल्नलाई त्यो स्ट्र्याटेजी पनि राम्रै होला हैन वी क्यान गिभ इट अ ट्राई एउटा हालेर हुन्छ नि एउटा हामीले अब नेक्स्ट फ्राइडे हेरौँ न त एकचोटि त्यो गरौँ न फ्राइडे गर्नु नि पर्दैन जहिले गर्दा नि भयो ए ब्रो यहाँ रहेछ नि त परफर्मेन्स हाफ इयर अनि त्यस पछाडि ए त्यो अर्डरमा आरएसआई मा थिच्नु त माथि आरएसआई त अघि थिच्सक्यो अनि यहाँ वीक ए हैन आरएसआई त आरएसआई नै हो तर ए त्यो भएन त्यसो त्यो एएससी भने के हो त्यो पछाडि कहाँनेरि ब्रो माथि एसेन्डिङ अर्डर एसेन्डिङ र डिसेन्डिङ अर्डर भयो अरु के छ त खै फिल्टर्स त्यति नै हो सेटिंग्स हेर्नु त त्यो फिल्टर्सको साइडमा क्या ए यही नै हो सेटिंग्स यसलाई माथि भयो ए फिल्टर्समा जानु त त्यसो फिल्टर्स अनि एक्सचेन्ज मार्केट अब यसमा टाइम चेन्ज गर्न मिल्छ टाइम कन्ट्री अप्सन्सलाई सर्ट जस्ट यस्तो गरौँ न त डिस्क्रिप्टिभ भयो फन्डामेन्टल टेक्निकल होला हैन हामीले हेर्ने परफर्मेन्स टुडे अप टुडे डाउन टुडे 15% डाउन तर रहेछ यार धेरै कुराहरु धेरै रहेछ यार है भन्नाले हेर न ओभरबट कुरा चाहिँ टन्नै नै रहेछ जस कुनै पनि एउटा पेनी स्टकै गर्न लाग्छौं भने पनि खोज्न पेनी मान्छेहरुले चाहिँ यो के गर्दै रहेछ भन्दा पेनी स्टकको स्क्रिनहरुको लागि युज गर्दै रहेछ के यो बुझ्यौ नि तर म चाहिँ अब पहिला त्यो 17 त्यो होम मात्रै हेर्ने कि अब स्क्रिनहरु त युज गरिन हामी सधैँ हेर्ने होम त्यही पनि होम किन होम पनि किन हेर्ने कुन बढिरहेछ भनेर बढिसकेपछि देखाउँदै कुन भनेर हेरेर अनि इन्भेस्ट हान्ने हेर विन्डोमा अनि हामीले त्यही त गरे भोलिपल्ट बवाल डम्प हुन्थ्यो हामीले गरे कि त्यही हो मारिसक्यो यार ब्रो गोर्खाली ट्रेडर्समा आमा एक मिनेटमा मान्छेहरूले ड्र हान्ना छन् क्या
यति कमाउँछ नि त्यसमा त फेरि पुरै लोभै लाग्ने गरी थ्याट वाल्डै कमाउँछ छोड्दे के ब्रो हो त्यो एड हान्न त मलाई पनि केटा कसको डिस्कर्डमा पठाउनु पर्छ डिस्कर्ड छ मान्छेहरू सबै यस्तै गरी जोइन भइरहनु कस्तो यस्तै गरी हामी कुरा गर्नु आज 15 जना आयो भन्ने हुन्थ्यो खत्री दाइले यो कसैले एड गर्न मिल्छ एडमिनले मात्रै मिल्ने हो हैन जसले नि इन्भाइट गर्ने हो त्यहाँ जोइन गर्ने मात्रै लिंक पठाइदिउँ न अहिले हामी लिंक पठाउनु ल यो त्यो भयो हैन फिनविजको पनि एउटा फाइदा त्यो अब अप्सन्सको भइहाले के बुझाइछ कि छैन त्योबाट अनि जाम ल त्यो गरौँ अनि त्यसपछि स्प्रेड सिक्ने हो भने आज सिकौँ नत्र भोलि सिकौँला स्प्रेड आज स्प्रेड भोलि सिकौँ आजलाई अहिले धेरै इन्फर्मेसन हुन्छ धेरै इन्फर्मेसन हुन्छ यो ल भयाजीको क्वेशन सुनौ न अब ल भयाजी क्वेशन के छ ल भयाजी क्वेशन अब मन्डे मैले कसरी अगाडि बढ्ने मन्डे अगाडि बढ्नलाई चाहिँ मन्डे अगाडि नबढ्ने हैन मैले गेस गरिरहेको मैले त्यही गेस गरिरहेको थिएँ यो हप्ता वाच गरेका बरु हैन मन्डे अगाडि बढ्नलाई चाहिँ मन्डे अब पम्प हुन नि सक्छ डम्प हुन नि सक्छ अब त्यो हेरेर हुन्छ क्या अब मन्डे पुरै बढ्ला अब ट्युजडे फेरि इन्भेस्ट गरे सबै घट्दैन मन्डे देखि फ्राइडे सम्म के गर भन्दा भैयाजी एप्पल वाच गर एप्पल वाच मेरो जस्तै प्ले गर्दा नि हुन्छ एप्पल फेसबुकहरु मात्रै हैन त्यो मात्रै हेरेर गर्दा नि सही नै हुन्छ है फेरि अबको लागि चाहिँ अहिले के गर भन्दा एक दुईवटा स्टकलाई वाच गर भनेर लिस्ट बनाऊ एप्पल हैन हो वाच लिस्ट बनाउनु एयरलाइन्स एप्पल एउटा एयरलाइन्सको एउटा गर एउटा क्रुज गर अनि एउटा क्रुज पनि गर्दा हुन्छ अनि दिमागमा के सोच भन्दा ओके म यो एप्पलको यो स्ट्राइक प्राइसको एउटा कल किन्छु भनेर नोट गर कपीमा हो कति अप्सन्स प्रिमियम भएको थियो त्यो नोट गर यसमा किने भनेर सोच क्या बुझ्यो नि अनि त्यसपछि तपाईले दिउँसो चाहिँ त्यो खत्री दाइले भनेहरु त्यो कतिको मिल्छ भनेर हेर्नु के अब आरएसआई हरु हेर्नु अनि त्यो म्याकडी हरु हेर्नु अब क्रसओभर हुँदा घट्छ कि घट्दैन त्यो हुन्छ कि हुँदैन भनेर हेर्नु के अनि तपाईलाई आइडिया हुँदै जान्छ कन्फिडेन्स यो के सिकेको कुराहरुलाई कन्फिडेन्स कतिको कन्फिडेन्सका साथ अब त्यो गर्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो के अनि पहिला हेर्ने के हेर्दाखेरि लोभै लाग्छ कहिले त वाल्डै पनि बढ्दिन्छ नि त तर घट्न पनि सक्थ्यो नि त घटायो भए त वाल्डै घट्न पनि सक्थ्यो नि त भन्ने हुन्छ त्यही अनि मेन चाहिँ अब कहिलेकाहीँ बेचेपछि वाल्डै घट्दिन्छ त्यसमा चाहिँ चिन्ता लिनु हुँदैन मेन भनेको अब तिमीले चाहिँ के गर्नु पर्यो भन्दा पर्सि मन्डे तिमीले बिहान त किनिन्न हामीले मन्डे 1 देखि 3 सम्म चाहिँ के गर भन्दा म आज एप्पलको $340 को स्ट्राइक किन्छु भनेर किनेकै जसरी यो प्राइस म यो टाइममा किन्छु भनेर ठ्याक्क लेख के पेपर ट्रेड ठ्याक्कै के यो किन्छु यस घट्यो यस अब बढ्यो भनेर ठ्याक्क किन्देऊ के पेपर ट्रेडमा बुझ्यो नि त्यो पेपरमा अप्सन्स हुन्न नि त ब्रो नै पेपर ट्रेड भन्नाले कपीमा लेख भन्ने के पेपरमा त मैले किनाए थिए ओ माय गॉड के भयो म एक्चुअली हो ठ्याक्क यो चाहिँ भयो भनेर लेख अनि भोलि बेच्ने कि कति एक्सपायरेसनको भोलि कति चेन्ज हुन्छ रहेछ तिम्रो प्रेडिक्सन कति मिल्यो एकैछिन खाते त पेपर ट्रेडमा मैले 6000 कमाइसके यार के को गरे थियौ मलाई पठाइराछु ल के मेसेन्जरमा हो हाम्रो ग्रुपमा हैन 4 स्टकर्स स्टकर रहेछ ल बा ए एप्पल कतिवटा हेर्नु न स्टक फेरि 1000 वटा हो त्यही शेयरहरु यो मैले फेरि त्यो अस्ति गरे हो के त्यो बढा नि थिएन त्यो दिन हैन त्यो नबढा दिन किना चाहिँ यो त पागलै भएछ ब्रो तिमीले यस्तै गरी गर्यो भने तिमीलाई रबिनहुडले के अरे विबुलले कति हो पैसा दिन्छ नि के $200 त्यस्तो त्यो कम्पिटिसन टाइपको हुँदो रहेछ एकदमै तिमीले धेरै अर्न गर्यो भने पेपर ट्रेडमा धेरै कमायो भने पेपर ट्रेडमा सक्सेसफुल भयो भने र तिमीलाई विबुलले पैसा दिँदो रहेछ के अहिलेसम्म त म सक्सेसफुलै छ है 6000 मैले एक दिनमा कमायो बा यार ब्रो अनि हामीसँग त्यति पैसा भएको भए अनि मान्छेहरूले कमाउँदैनन् रहेछ त मजाले कमाउँछ तर इन्भेस्टमेन्ट हेर्नु न त्यहाँ 300,000 छ 124,000 छ 24,000 मा त 6,000 बढ्यो भने ल 315 जस्तो छ भनौँ न हैन 315 एभरेज कस्ट तिम्रो कतिमा भनेर देखाउँछ नि त्यहाँनेरि फिल टाइम त नै देखाउँछ होला पेपर ट्रेडिङ अर्को जस्तै बनाएको छ नि यिनीहरूले त्यही ठ्याक्कै मेरो
लास्ट एभरेज लास्ट प्राइस अर्डर्स मैले कतिमा किने त खै 324.63 मा किने रहेछ ए ओके 331 पुगेको थियो मार्केट क्लोज अझ बढी छ अब के हुन्छ लेट्स सी 331 भन्छ ठिकै हो $14 बढ्यो भने अब 1000 शेयरमा अब त्यति अब म यो भोलि सेल हान्छु होला पर्सि मन्डे हैन मैले अस्ति यसो ट्राई गरेँ जे सब आफूले थाहा हुँदो रहेछ क्या अब यसमा बढ्नु भनेर त रियल लाइफमा इन्भेस्ट गरायो भने बढ्ने हो नि त हो कन्फिडेन्स आउँछ कि आफूले त्यो यहाँबाट सिक्नलाई चाहिँ इजी रहेछ त्यो गोर्खाली ट्रेडरमा भएको मान्छेहरूले प्राय तिनीहरूले के गरेर रहेछन् भन्दा यस्तै गरी पेपर ट्रेड उनीहरूले त 2-3 महिना पेपर ट्रेडै गरेछन् त्यो धीरज ब्रो भन्ने छ नि त्यो ब्रोले चाहिँ 3 महिना जस्तो पेपर ट्रेड गरेछ अनि त्यसपछि त्यो ब्रो हैन त्यो त त्यो पुरै त्यो खतरा सेटअप भएको होला पुरै नै त्यो त एभरेज पुरै त्यो ट्रेडर वाला सेटअप छ नि त्यही नै ब्रो त्यो अब मेरो यो हप्ता 300 बढाउनु छ मलाई अनि म खुसी हुन्छु पार्टी अनि यस पछाडि अर्को मेरो टार्गेट भनेको चाहिँ क्रिप्टोको पैसा उठाउनु छ मेरो हाम्रो मेन गोल भनेको रिकभर गराउनु पर्यो लसलाई त्यही सुरुमा चाहिँ ल अब के छ त अब यसो क्वेशनहरु अथवा भए चाहिँ केही छ भने सुन्नु नभए अब भोलि गरौँला भोलि हामी स्प्रेड पढौँ त्यो चाहिँ मलाई पनि पढ्न चाहिँ मन छ है त्यसमा खासै अब जस लसको चान्स अलि थोरै हुँदो रहेछ नि त स्प्रेडमा चाहिँ तिम्रो मेन भनेको हामीलाई समस्या के हो भन्दा कोलाट्रल यदि तिमीले बिग स्प्रेड हुन्छ नि दुईटा स्ट्राइक प्राइसको डिफरेन्स बिग लियो भने तिम्रो कोलाट्रल त्यही अनुसार लस धेरै हुन्छ तिमीले $50 कमायो म्याक्सिमम प्रफिट छ भने म्याक्सिमम लस 900 पनि हुन सक्छ के तर त्यो म्याक्सिमम लसमा जाने चान्स चाहिँ तिम्रो 5% हुन्छ बुझ्यौ नि बट स्टिल के गर्छ भन्दा रबिनहुडले म्याक्सिमम लस हुन सक्ने चान्स त 900 को छ नि त 1000 कोलाट्रल राखिदिन्छ भने धितोमा राखिदिन्छ के 1000 चाहिँ बुझ्यौ नि त्यो भनेको मनी चाहिँ होल्ड भयो तर तिमीले त्यसो भएर त्यो भन्दा त यही ठीक भयो नि यसमा त अब आफूले जति इन्भेस्ट गरे त्यो भन्दा त कहिले पनि घट्दैन नि त घट्दैन अब हाम्रो मेन भनेको चाहिँ तिम्रो सधैँ मार्केट यस्तो हुँदैन नि त ब्रो त्यो स्विङ हुने हैन मेन चाहिँ यो रिकभर भएपछि त अब हामीले प्रेडिक्ट गर्न गाह्रो हुन्छ कि अहिले त ल पहिलाको त्यहाँ पुग्न सक्छ भन्ने छ नि त हामीलाई भन्ने छ त्यही त्यसपछि त अब कहाँ पुग्छ अब रिकभर भएपछि के हुन्छ घट्छ कि बढ्छ कि थाहा छैन हो त्यसको लागि चाहिँ क्रेडिट स्प्रेड बेस्ट थिङ छ किन भन्दा तिमीले अहिले 330 पुगेर एप्पल हैन ल आज सोमबार छ रे आज एप्पल 330 मा छ रे पर्सि फ्राइडे सम्म एप्पल $200 भन्दा माथि हुन सक्ने प्रोबेबिलिटी कति छ 100% छ 100% यु विल अर्न मनी के $5 किन नहोस् $20 किन नहोस् तिमीले त्यो स्प्रेड हालेर त्यो क्रेडिट त्यो भनेको चाहिँ पुट क्रेडिट भन्छ यु वान्ट त्यो एकचोटि रबिनहुडमा जानु त ल मैले 250 भन्दा माथि हुन्छ भनेर गरे भने ल कति इन्भेस्टमेन्ट कति हुन्छ मेरो एप्पलकै ल रियल गरेर प्रॉफिट कति हुन्छ ल एप्पलमा गयो भने हो ट्रेड एप्पल अप्सन्समै जाने हो तिमी लङ पनि जान सक्छौ सर्ट पनि जान सक्छौ सर्ट ल त्यो लङ गएर पैसा मात्रै होल्ड हुन्छ पैसा मात्रै होल्ड हुन्छ लेट्स सी जुन 12 यसमा त जहिले छ नियरेस्ट एक्सपायरेसन त्यही किनिहाल्नु त्यो बेस्ट हुन्छ त्यही नै हो त्यो पछिको कुरा त्यो चाहिँ स्टेबल मार्केट भएको बेलामा हैन अब तिम्रो कहाँ जाने रे भन्दा सबसे पुट थिच्ने किन यो त 250 भन्दा माथि हुँदैन ल त्यो गरौँ न ल त्यो गरौँ त्यो भनेको चाहिँ पुट क्रेडिट स्प्रेड भन्छ दिमागमा दुईटा कुरा ध्यान दियो है कल क्रेडिट इज अलवेज बियरिश भनेको यु वान्ट द प्राइस टु गो डाउन भने चाहिँ यसमा चाहिँ उल्टो हुने रहेछ अब कल भयो भने चाहिँ तल जाने भनेर आफूले गर्नु पर्यो पुट क्रेडिट भनेको चाहिँ यस्तो हुन्छ पहिला स्प्रेडमा फर्स्ट थिङ ध्यान दिनुपर्ने स्प्रेडमा डेबिट स्प्रेड र क्रेडिट स्प्रेड हुन्छ असीम दाजुले डेबिट राख्नु पर्ला भनेर भन्नु भएको थियो नि त्यसमा चाहिँ पैसा तिर्नु पर्यो भने तिर्नु पर्यो बट कल डेबिट भनेको यु वान्ट द प्राइस टु गो अप किनभने तिमीले पैसा तिरेछौ अप्सन जस्तै भयो क्या त्यो चाहिँ यु वान्ट द अप्सनको भ्यालु इन्क्रिज हुनु पर्यो भन्ने सोचिरहेछौ पहिला यो हेरौँ ल यो तपाईलाई 250 को गर्न दे पुट क्रेडिट स्प्रेड हो है बुलिस भनेको त्यति ध्यान देऊ हैन पहिला त्यति जान्नु पर्छ के नत्र के राख्ने त्यो हुन्छ के हैन मैले बुझे पुट क्रेडिट भनेको तिम्रो बुलिश हो यु वान्ट द प्राइस टु गो अप फर एक्जाम्पल तर यहाँ हेर है
अब 300 अब तिमीले सकेसम्म अब म्याक्सिमाइज गर्नलाई प्रफिट हेर्ने अब एप्पल 300 कति छ ल 305 कै राख्नु 305 राख्नु हो यु वान्ट द प्राइस टु बी अबभ 305 जुन 12 सम्ममा है अब तिमीले के गर्छौ भन्दा सेल गर्छौ एउटालाई है एउटा कन्ट्र्याक्ट प्राइस 305 गर्नला हामीले हैन 305 लाई सेल गर्छौ सेम एक्सपायरीमै अब तिमीले कतिलाई सेल गर्छौ भन्दा तिमी 292.5 लाई बाइ गर्छौ अब यहाँ के भयो त्यो बुझाउनु ल यहाँनिर देखायो के रहेछ यो स्प्रेडको नाम अनि त्यो पुट क्रेडिट स्प्रेड रहेछ त्यो मैले बुझे तर हामीले त्यो 292.5 चाहिँ के हो त्यो चाहिँ यो भनेको हामीले सकेसम्म प्रफिट म्याक्सिमाइज गराउन खोजेको के यहाँ हेर न क्रेडिट स्प्रेडमा तिम्रो म्याक्सिमम प्रफिट भनेको कति हो भन्दा दुईटा अप्सन प्राइसको डिफरेन्स ल 0.50 माइनस 0.16 म्याक्सिमम क्रेडिट कति पायो 16 तर उ त्यो हेर्नु त ल 282.5 गर्यो भने तपाईको अझै बढ्यो नि त कहाँनिर छ 282.5 तल 0.01 छ त्यसो तर 282.5 गर्यो रे ल गरम न त कति डलर फाइदा रहेछ यसमा 15 भयो अघि त्यो पनि थिएन न $15 अघि $16 थियो मलाई ब्याक हो र अनि कसरी डिफरेन्स त्यति भयो त त्यो गर्नु त 0.07 वाला थियो अघि 0.01 हो हैन यो 0. यस्तो पोख ल सेल हामीले 305 गर्यौं बाइ कति गर्यौं हामीले यो 0.2 डिफरेन्स चाहिँ मिलेन नि दा 23 र 01 भएपछि कसरी 15 हुन्छ भएन यो त कि एकदमै फार आउट भएर हुनुपर्छ 0.2 होला कि एकदमै फार आउट हुनुपर्छ यो अहिलेलाई सिम्पल म्याथको लागि बुझ्न कन्सेप्ट बुझ्नको लागि गरौँ हैन तिमीले सेल एउटा गर्छौ बाइ लोअर गर्छौ $16 क्रेडिट छ है त्यसको मतलब हामीले एउटा म्याक्सिमम प्रफिट $16 म्याक्सिमम प्रफिट $16 म्याक्सिमम लस कति हुन्छ थाहा छ ब्रो कति हुन्छ थाहा छ 5 माइनस 292.5 कति हुन्छ गर त भाइजी कति हुन्छ 13 8 5 13 12.5 माइनस 0.16 कति हुन्छ अब कति हुन्छ 11 हुन्छ 16 घटाउ न हैन 34 1134 हुन्छ 0 point भन्दा त कति ए 100 ले मल्टिप्लाई नि गरेर ल गर ल 11 भयो रे ल भनम न 11 हुन्छ 11 भयो रे यो र यसलाई माइनस गर्दा 11 भयो तिम्रो म्याक्सिमम लस 11 * 100 11 सेल होस् $16 को लागि यो त मलाई मन पर्दैन लो ए सुन न यार केटा यो एक्जाम्पलमा पो त्यो हो त सुन न बुझेन हामीले यहाँ कोल्याटरल कति भयो ल त्यो सोध्नु हो 1100 तिम्रो म्याक्सिमम लस देऊ तर र 1100 भन्छ 1500 जति कोल्याटरल राख्ला और 1000 लेट्स सी है कन्टिन्यू ओ माय गॉड कन्ट्र्याक्ट 1 अनि एक हप्तालाई तपाईले सेल पनि केही पनि गर्न मिल्दैन हैन यो एक्सपायर हुन दिनै पर्छ के हो एक हप्ता हो क्या जुन 12 भनेको कुन डेट हो ए अब नेक्स्ट वीक हो यहाँ हेर जुन फ्राइडे हो नि कहाँ छ जुन 12 भनेको यो फ्राइडे हो तिमीले के गर्ने भन्दा सकेसम्म यु वान्ट द प्राइस टु गो अप भनेपछि लो प्राइस भएको बेला किन्ने हो क्या यो प्राइस किन घटेको 76% 330 अहिले 330 भएर अल टाइम हाई त्यो भएर यति पुग्यो हो क्या तिमीले घटेको बेलामा बढ्छ होला भनेर राख्देऊ भने त्यो बेलामा त घटेको बेलामा त पुटको के हुन्छ तिम्रो भ्यालु अप्सनको बढ्छ नि त हो आजै हेर त यो -76% भारै छ भनेपछि कति धेरै 76% अप भयो त यो हामीलाई अलि धेरै फाइदा हुन्छ नि त बुझेनौ त्यो हो के तर यो मलाई अलि रिस्की लाग्यो अर्को भन्दा चाहिँ अब जे पनि हुन सक्छ नि त यो चाहिँ त्यही अनि अर्को कुरा चाहिँ के हो भन्दा यो चाहिँ हामीले कहिले गर्ने हो भन्दा मोस्टली हामीले गर्ने भनेको चाहिँ जुन 12 मा एक्सपायर हुँदैछ रे जुन 11 मा तिम्रो एप्पलको प्राइस के भइदियो रे घट्दियो रे अब जुन 12 मा जेसुकै होस् हामीलाई मतलब छैन ल हेर है 330 थियो रे 310 पुग्यो रे जुन 11 मा तिमीले के गर्छौ अब यो कन्ट्र्याक्ट किनिदिन्छौ 305 को अब थर्सडे किन्छौ के थर्सडे जुन 11 मा किन्छौ भोलिपल्ट तिम्रो के हुन्छ एक्सपायर हुँदैछ
यदि एप्पलको प्राइस 315 नै मात्र भइराख्यो भने पनि तिमीले फुल क्रेडिट जति थियो त्यति पाउँछौ के भने चाहिँ एक्सपायरीको अघिल्लो दिन टाइपमा चाहिँ अब एक्सपायरीको 1-2 दिन अगाडि यु क्यान गो लङ पनि अब फर एक्जाम्पल टेस्ला पर्फेक्ट लङमा रिस्की भयो के ब्रो अब के न्यूज आउँछ के हुन्छ बढ्छ घट्छ यु नेभर नो नि त लङ हो लङमा थाहा हुँदैन हैन तर लङमा चाहिँ मान्छेहरूले चाहिँ स्प्रेड कुन बेला युज गर्छन् भन्दा कसरी सेफ हुन्छ भन्छ नि त मान्छेले यो फेरि हो वर्ल्डै सेफ हुन्छ सेफ किन हुन्छ भन्दा ल तिमी जुलाई 10 को जाऊ रे टेस्ला हैन अनि हैन पक्नु जुलाई 10 को अहिले मैले किनेपछि मेरो कोलाट्रल त्यति बेलासम्म होल्ड हुन्छ हामीलाई मेन प्रब्लम चाहिँ त्यो हो के हाम्रो हो त्यति पैसा छैन नि त अनि अब 1000 रुपैयाँ एक महिना होल्ड भयो भने के गर्नु बस्ने त्यही त मेन प्रब्लम हाम्रो लागि त्यो हो के अरु मैले त्यही भएर भनेको थिएँ नि त्यो ग्रुपमा बरु मार्जिनबाट 1000 निकाल्नु पर्यो $5 अलरेडी तिरिरहेछ गोल्डको त्यसलाई चाहिँ कोलाट्रललाई छोड्दिनु पर्यो भन्नाले यो भनेको चाहिँ मार्केट जतासुकै मुभ होस् तिमीले स्टेडी इन्कम चाहिँ लिएर आइराख्छौ के फर एक्जाम्पल अहिले 800 लिएर आइराख्छौ तर एक्सपिरेसन सम्ममा ड्रप भयो भने त फेरि अनि वर्ल्डै ड्रप भयो भने चाहिँ लस हुन्छ मान्छेहरुले अब न्यूज के आउँछ त थाहा छैन नि त अब कल पुटमा त हाम्रो जहिले पनि बेच्न मिल्यो अलिकति फाइदा भयो सेल गर्दै सकिहाल्यो अब म त्यसो भए यो यसको एक्जाम्पल दिन्छु हेर न जुम कुन बेला एउटा अलि राम्रो फाइदा हुने एक्जाम्पल दिनु ल अनि जुमको फाइदा जुमकै देखाउँछु नि त म नि हेर न मैले अस्ति जे गरेको थिएँ त्यही देखाउँछु ल है त क्यान्सल क्यान्सल मात्रै गराछ यो उ हो क्या ब्रो हो तिमीलाई त्यो भन्न भनेको थियो नि यो चाहिँ के हो भन्दा तिम्रो सकेसम्म बेस्ट भनेको थियो नि बिड र आस्क प्राइस हो त्यो बिड र ल टेस्लाकै देखाउँछु यसमा वर्ल्डै क्यान्सल त्यो हामीले गर्ने चाहिँ के हो भन्दा बेस्ट बिडमा प्राइसमा हामीले फेला पार्नु म पनि त्यही गर्छु अनि एक्जिक्युट हुन्न अनि क्यान्सल गर्छु अनि फेरि चेन्ज गर्छु फेरि चेन्ज गर्छु गरा नै त्यही हो क्या फर एक्जाम्पल मैले टेस्लामा हेरेर त के गरेको थिएँ खै कहाँ हेर्छु क्यान्सल मात्रै हाल्नु ल यो एक्जाम्पल $67 कमाएको होला है त अब यसमा पुट क्रेडिट स्प्रेडमा मैले के गरेँ भन्दा टेस्लाको 835 बाई गरेँ 850 सेल गरेँ यसको मतलब तपाईले के भन्नुभयो भने 835 भन्दा तल आउँदैन भन्नुभयो हैन यसमा चाहिँ बाई गरेर प्राइस कि सेल गरेर प्राइस भन्दा तल यसमा चाहिँ हैन पुट हो भन्दा साथै पुट क्रेडिट स्प्रेड हो भनेको यु वान्ट द प्राइस टु बी अबभ 850 ओके ल अब यो मैले कुन बेला किनेको थाहा छ शेयरको प्राइस तिम्रो 700 कति हुँदाखेरि के 795 तिर हुँदाखेरि किनेको के यु वान्ट द प्राइस टु बी अबभ यति भनेपछि त 795 बाट तिम्रो यस्तो क्या एक्सपिरेसन सम्म पनि कुर्नु पर्दैन के कुनै पनि फर एक्जाम्पल तिम्रो टेस्ला 900 मा छ नि अहिले फर एक्जाम्पल टेस्ला ड्रप भएर 790 मा आयो रे which is very likely भइरा हुन्छ नि त टेस्ला एप्पलहरु स्विङ बुझ्यौ नि तिमीले 790 मा पुग्दाखेरि तिम्रो पुटको अप्सनको प्राइस बढ्छ नि त हो किन त्यो भनेको तिम्रो अप्सन्सको भ्यालु बढ्यो भने साथै तिम्रो म्याक्सिमम प्रफिट हुने चान्स धेरै भयो किन भन्दा भोलिपल्ट अथवा पर्सिपल्ट त स्योर बढ्छ विन हो नि त किन भन्दा तिमीले वाच गरिरहेको स्टक हो एप्पल फेसबुक जस्तै टेस्ला पनि त्यो हुन्छ विन हो द्याट अब तिमीले के गर्छौ भन्दा एक्सपिरेसनसम्म पनि कुर्नु पर्दैन के आज 790 हुँदाखेरि यो क्रेडिट स्प्रेड किन्छौ भोलिपल्ट तिम्रो 900 भइदिन्छ फेरि अलरेडी तिमीले मैले 0.67 मा किनेको थिएँ रे अलरेडी यो भ्यालु त 900 पुग्यो भने त 0 मा पुग्छ नि त वी वान्ट द प्राइस टु के यो 67 हामीले राख्नलाई चाहिँ 0.67 चाहिँ तिम्रो 0.00 होस् भन्ने चाहेको हो नि त हामीले ल बेस्ट एक्जाम्पल मैले 1.24 मा किनेको थिएँ यो कन्ट्र्याक्ट हेर त तपाईको यसमा कोलाटरल कति थियो त यसमा चाहिँ कोलाटरल 1500 थियो त्यत्रो पैसा तपाईको होल्ड भयो ब्रो मैले भन्न खोजेको 1.24 मा किने मैले हैन 790 हुँदा भोलिपल्ट बिहान बढ्यो नि हो यदि तिमीले कुनै पनि दिनमा यदि केही गराए छैनौ ट्रेड अथवा केही पाएनौ भने चाहिँ त्यो गर्ने के स्विङ 1.24 वालामा किनेको थिएँ मैले भोलिपल्ट प्राइस टेस्लाको बढ्यो बढ्न साथै मेरो 1.24 बाट घटेर कति डलर पुग्यो 67 घट्नुको मतलब भनेको के हो भन्दा आई एम गेटिङ दैट क्रेडिट नि त बुझेनौ मैले पाएको क्रेडिट हो नि त त्यो भनेको बुझ्यौ नि मैले 1.24 तपाईले सेल गर्न पाउनुहुन्छ कि पाउनुहुन्न यो क्लोज गर्दिने के आज किन्यौ घटेको बेलामा
भोलि बिहान फर्स्ट आवरमा बढेको बेलामा बेच्दिने, सक्यो तिम्रो 67 भनेपछि इन केस अब लस हुन लाग्यो भने हामीले बीचमै क्लोज गर्न पाइन्छ र मजाले ब्रो। लस हुनको लागि तिम्रो 790 मा भएको शेयर 850 कट्नलाई कति टाइम लाग्यो ब्रो, हेर त। त्यो हो क्या मेन भनेको। आज तिमीले यत्तिकै मलाई 2000 राखिरहेछौ भने भोलि मलाई ल 144 मा किने त बिहान $67 मा क्लोज गरिदियो, $60 त आयो नि त ओभरनाइट। मेन हाम्रो लागि चाहिँ त्यो है, लङ जान पनि सकिन्छ, लङ जान सक्ने हामीसँग क्षमता छैन, क्यापिटल नै थोरै छ, कोल्याट्रल जान्छ, अरू राम्रो डिल आइदियो रे स्टकमा भने कम्प्लिटली खुस्क्यो नि त त्यो। तर हाम्रो मेन गोल भनेको यदि टेस्ला तिमीलाई थाहा छ कि टेस्लाको रेसिस्टेन्स लेभल 900 मा छ, 890 मा छ रे। भनेपछि कहिलेकाहीँ गर्नलाई चाहिँ ठिकै रहेछ। अब इन केस पैसा पनि हुनु पर्यो है फेरि, अब त्यो कोल्याट्रललाई पनि चाहियो। ट्रु कहिलेकाहीँ गर्नको लागि पर्फेक्ट हो ब्रो। अब जुममा मैले के गरेको थिएँ भन्दा, यहाँ कहाँनिर देखाउँछ है, जुम पनि त्यही गरेँ क्या। हेर त मैले कति कमाएछु, $30, $53, $30। त्यही गरेर आज किन्यो भोलि बेच्यो, जुन 3 आज किन्यो भोलि बेच्यो, आज किन्यो भोलि बेच्यो गरेर गरे होला हो क्या यो, बुझ्यो नि। अब यस्तो गर्दा चाहिँ हामीलाई पनि भन्नु। अनि तपाईले त्यसमा त्यत्रो 3टा किन्दा कति कोल्याट्रल गयो त? यस्तो हुन्छ फेरि, हो गुड क्वेसन। तिम्रो फाइदा चाहिँ के हुन्छ भन्दा ब्रो, तिम्रो आइरन कन्डर भनेर मैले भनेको थिएँ नि अस्ति। आइरन कन्डर भनेको चाहिँ के हो भन्दा यु आर स्टेइङ इन द सेफ साइड के। त्यो भनेको चाहिँ तिम्रो के गर्न मिल्छ भन्दा आइरन कन्डरको लागि चाहिँ फर एक्जाम्पल है जुमकै केसमा तिमीले के गर्छौ भन्दा पुट क्रेडिट स्प्रेड किन्छौ, अहिले प्राइस कति छ, 200 छ हो। 200 छ। र फर एक्जाम्पल इफ यु से जुन 12 सम्म चाहिँ जुमको स्टकको प्राइस $18 160 गरौँ न, 160 भन्दा माथि हुनुपर्ने छ भनेर भन्यो अरे, $5 क्रेडिट पायो म्याक्सिमम, $5 अहिलेको लागि होइन, पर्सेन्टेज चेन्ज फाल्दै भइसकेको छ नि त। हामीले त यु वान्ट द प्राइस टु गो अप भनेको त लो भएको बेलामा किन्ने हो नि त, बुझ्यो नि। पुट क्रेडिट लो भएको बेला तिमीले यो किन्छौ होइन ब्रो। अब के गर्छौ भन्दा त्यही दिन प्राइस वाइल्डै घट्दियो अरे, अझै 206 थियो अरे, घटेर तिम्रो 180 पुग्यो अरे। तिम्रो यो अप्सनको भ्यालु त घट्न थाल्यो नि त होइन र, बढ्न थाल्यो नि त अब यो यसको भ्यालु त पुटको त। तिमीले वाइल्डै घट्दै भने त्यो बेलामा चाहिँ के गर्ने भन्दा ब्रो कल क्रेडिट किन्दिने कि। अहिले 206 मा छ नि प्राइस, अब तिमीले के गरिदिने भन्दा त्यो भएको बेलामा त्यो कल क्रेडिट स्प्रेड किन्दिने। कल क्रेडिट भनेको यु वान्ट द प्राइस टु बी गो डाउन 200 ल यो त्यो भन्दा तल हुनु पर्यो 275 ल त्यो गरौँ न। ल यो गरौँ हैन त, ल यो गरौँ है। यो भनेको तिमी सेफ साइडमा। यस्तो हो क्या, प्राइस घटिरहेको बेलामा तिम्रो के हुन्छ, माथिको कलको भ्यालु के हुँदै जान्छ, घट्दै जान्छ हो, घट्दै जान्छ। र पुटको त बढ्दै जान्छ नि त। त्यो बेला तिमीले किन्छौ। अब अझै कि वाइल्डै माथिको कि वाइल्डै तल गयो भने तिमीले अब के गर्छौ भन्दा कम्पेन्सेट गर्नको लागि बढेको बेलामा अनि अर्को के क्या हेर त, यो आइरन कन्डर भयो क्या यो चाहिँ। अब तिम्रो अघि 5 रुपियाँ थियो नि प्रफिट तिम्रो अघि, अहिले कति प्रफिट भयो? 20 भयो। तर कोल्याट्रल विल बी सेम। अनि तल जानु त ल। अब त अर्को त्यो कति थियो रे हाम्रो त्यो पुट क्रेडिट स्प्रेड चाहिँ कतिको किनारे हामीले? त कहाँ हो, कतातिर किनेको थियो हामीले? यहीँ छ नि पुट। हामीले 160 भन्दा चाहिँ माथि हुनु पर्यो जुन 160 भन्दा तल गयो भने चाहिँ के हुन्छ? अब त्यही क्वेसन त्यही होला यसमा। ओके 160 भन्दा तल गयो भने चाहिँ तिम्रो म्याक्सिमम लस कति भयो ल? पुट क्रेडिट मात्र गर्यो रे 160 र 150 $10 छ सम्झ्यौ। यो $10 भरे यसको डिफरेन्स $1 थियो रे फर एक्जाम्पल है त। यसको डिफरेन्स $1 अहिले ल $3 छ ल त्यसको डिफरेन्स। यसको डिफरेन्स $3 थियो भने म्याक्सिमम प्रफिट कति? 300 है। अनि यसको डिफरेन्स $10 छ, दुईटा स्ट्राइक भने चाहिँ 10 - 3 कति? 10 - 3 700। 700 इज योर म्याक्सिमम लस। तर 160 बाट 159 पुग्यो अरे, बुझ्यो नि। 159 पुग्यो भने अब तिम्रो त्यो स्केल कति म्याथमेटिकली मलाई थाहा छैन, तर तिम्रो म्याक्सिमम लस चाहिँ कुन बेला हुन्छ भन्दा ब्रो 160 भन्दा मुनि आयो, लस हुँदै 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 गयो 152.5 भन्दा नि मुनि आयो भने चाहिँ योर कम्प्लिट लस 700। ए ओके, भनेपछि अझै 160 बाट अलिकति मात्रै तल आयो भने खासै धेरै लस भएन। धेरै पनि लस हुँदैन तिम्रो। यदि मलाई तिमीले ब्ल्याङ्क पुट मात्र कल किन्दै थियो रे ब्ल्याङ्क,
कल किन्दैको थियो अरे घटे गरे भने त यु विल लुज एभ्रिथिङ नि त। तर सेल गर्न पाए नि त। यु क्यान क्लोज इट हैन भन्न खोजेको झ्याप्पै घट्न सक्ने चान्स नि। तिम्रो क्याप गर्छौ के, प्रॉफिट पनि क्याप गर्यो, लस पनि क्याप गर्यो के। ल ठीक छ। तिम्रो म्याक्सिमम तर मेन प्रब्लम भने त्यही कोलाट्रल भयो। मेन प्रब्लम हाम्रो लागि कोलाट्रल हो। अनि यस्तो चाहिँ कुन बेला गर्ने हामीले युजुअली भन्दा यदि कुनै पनि केहीमा हालेको छैनौँ र हामीले स्विङ गर्ने स्टकहरू त्यस्तो भइरहेछ भने, यदि अप्सन्सको प्राइस एकदमै हाइप भइरहेछ भने त्यस्तोको बेला यो चाहिँ उमा पनि मिल्यो हैन त। अब अलि स्टेबल टाइपको स्टक हुन्छ नि, खासै अप पनि नहुने डाउन पनि नहुने भने यो गर्यो भने फाइदै भयो। फाइदै हुन्छ। अब त्यो उसको लागि चाहिँ तिमीले रबिनहुडमा गऱ्यो भने त्यसमा 3टा अप्सन छ। यु थिंक द प्राइस इज गोइङ अप, यु थिंक द प्राइस इज गोइङ डाउन, यु थिंक द त्यो थाहा छ म, त्यो डिस्कभर भनेर आउँछ नि। डिस्कभरमा हो, त्यहाँ गयो नि यो आइरन कन्डर भयो अनि तिम्रो के भनेर त आइरा हुन्छ नि। इज दिस गुड, धेरैवटा हुँदो रहेछ। स्प्रेडलाई खेलाउन धेरै तरिकाले मिल्छ। त्यही भएर मान्छेहरूले के भन्छन् भन्दा तिम्रो अप्सन्समा कहिले पनि घाटा खानु पर्दैन। अब त्यो भनेको के हो फर एक्जाम्पल हेर है, म एउटा एक्जाम्पल क्विक दिइहाल्छु। अप्सन्समा कि स्प्रेडमा कि अप्सन्समै पनि तिमीले कहिले पनि घाटा खानु पर्दैन। तिमीलाई त्यो तिमीले अस्ति भनेको थियो नि, ल फर एक्जाम्पल तिमीले जुन 19 को कल किन्यौ रे, जुन 19 को कति डलरको, ल फर एक्जाम्पल 217.5 को कल किन्यौ रे, ल बाई गर्यौ तिमीले 680 मा किन्यौ। ए तपाईले त्यो सेल गर्नेवाला कुरा भनेर हो। जुन 19 को कल त्यो मैले बुझेँ। त्यो इम्पोर्टेन्ट ल भन्नु न। तिम्रो जस्ट लस क्याप गर्न मिल्छ के। ल जो यो तिमीले जुन 19 को 217.5 कल किन्यौ रे 675 मा, यु वान्ट द प्राइस टु गो अप नि त हैन र। 206 भन्दा माथि जानु पर्यो हामीलाई प्राइस। तर अस्ति जुमको केसमा के भयो हेर त, वाइल्डै घटे $10 घट्यो नि। तिम्रो $1-2 घट्न साथै तिमीलाई डर लाग्यो रे, अब प्राइस विल गो डाउन ओन्ली भन्ने भयो रे। अब तिमीले के गर्छौ थाहा छ, एट द सेम टाइम यु विल सेल पुट। सेम टाइममा तिमीले 217.5 को कल किनेको थियौ भने यु हेभ अलरेडी एउटा कन्ट्र्याक्ट टिमसँग छ नि त अलरेडी। हामीसँग 100 शेयर्सको त्यो प्राइसको त उच्च कन्ट्रोल भने त्यही बेच्दिन्छौ ब्रो। अब हेर त कति पैसा पायो तिमीले, $985 पायो। तर त्यो फेरि वर्थलेस एक्सपायर चाहिँ हुनु पर्यो हैन त। वर्थलेस एक्सपायर हुनु पर्यो कि के हुनु पर्यो भन्दा तिमीले कल बाई गरेको थियौ त्यो वाइल्डै घट्यो रे, तर पुट सेल गरेको थियौ भनेपछि त तिम्रो त के भइरहेछ, प्राइस पुटले त पैसा लिएर आइरहेछ नि त। पैसा लिएर आइरहेछ जसरी भयो नि, यो चाहिँ इक्वलमै कम्पेन्सेट गरायो के, बुझ्यौ नि। अब अर्को स्ट्राटेजी के छ भन्दा तिमीले कल किन्यौ रे 200 कति डलरको किनेको, यसलाई मैले क्यान्सल गरेर त्यो क्यान्सल गरौँ। अब अहिले फर एक्जाम्पल हामीले कल किन्यौँ रे जुन 19 को 675 मा, तिमीसँग अलरेडी 100 शेयरको कन्ट्र्याक्ट छ हो। अब तिमीले कहाँ जान्छौ, जुन त्यही भएर 2-3 हप्ता आउट अप्सन किन्नुको फाइदा त्यो पनि छ क्या। अब तिमीले जुन 12 मा एक्सपायर हुने 206 मा छ नि प्राइस, हामीले किनेको 217.5 मा, तिमीले के गर्न सक्छौ भन्दा अब कहाँ ल $280 को कल सेल गर्दैन। त्यो त पुग्दैन। यसमा त अलरेडी भनेपछि हामीले 100 वटा शेयरको कन्ट्रोल छ भने चाहिँ जे पनि बेच्न पायो। के गर्न 100 वटा शेयर छ तिमीले खेलाउन मिल्यो के। भनेपछि 217 को कल किनेको छ भने 280 को कल बेच्दिन नि पाएँ हामीले। ब्रो जुन 19 को के गर्ने ब्रो, जुन 19 को 275.5 कल किन्ने हैन। अब त्यो भयो, किनिसकेछौ है, यो किनिसकेछौ। अब त्यस पछाडि तिमीले के गर्ने, यो सेल हैन है, बाई हो है, सरी। ल जुन यो त 217.5 को कल किन्यौ, तिमीले के गर्ने भन्दा जुन 12 को पुग्नै नसक्ने वाला प्राइस क्या, त्यो बेच्दिन। पुग्नै नसक्ने। यो त अब हामीसँग भएको एमजिएम मा पनि हामीले यो स्ट्र्याटेजी त युज गर्न मिल्यो नि त। एमजिएम यदि हल्का घट्ने, ल एमजिएम मै हेरौँ न, ल जुम न हेरौँ हामी। ल एमजिएम मैले अस्ति सिस्कोले मलाई डुबायो भनेको थिएँ नि, तर त्यो धीरज ब्रोले मलाई सिकायो हैन। ब्रोले यही सिकाएको सिकाएर पैसा उठेर प्लस $10-20 भयो क्या। म -3 भएको मान्छे क्या। भनेपछि कस्तो सही हो नि त। भने त्यसले त्यो ब्रोले भन्यो कि ब्रो यार एकदमै लो भइसकेपछि त फेरि गर्न मिलेर अब ल 200 नै माइनस भइसकेको छ भने त हैन बढ्न त बढ्छ नि त, तिम्रो बढ्न त बढ्छ तर त्यो लेभलमा बढ्दैन, कम्पेन्सेट गराउँछ क्या, बुझ्यौ नि। ओके ल यो एमजिएम को हेरौँ न, हामीसँग अहिले छ अलरेडी हैन।
अलरेडी मसँग यो छ $22 को दुईटा कल। ल अब हामी एकदमै हामी जुन 12 को एकदमै टाढा गयो त्यो पुग्नै नसक्ने टाइपको $35 हामीले के गर्न सक्छौँ भन्दा ब्रो नेक्स्ट विक देखि नै 1 2 3 4 हप्ता हामीले नाफा कमाउन सक्छौँ के बुझ्यौ नि? त्यो गरौँ ल अब हामी हो नाइस ल त्यो मलाई त्यसको लागि रिस्क के छ त अलरेडी 22 मा छ। एमजिएम को म्याक्सिमम शेयर अप्सन्स को प्राइस कति छ 30 को छ। द्याट्स सम काइन्ड अफ पुग्न नि सक्छ भने द्याट्स त्यो चाहिँ रिस्क भयो के बुझ्यौ नि? तर हामीले पुट बेच्न नि मिल्यो नि त त्यो चाहिँ मिल्दैन। पुट बेच्न मिल्छ। ल पुट बेच्न त मिल्यो नि त ल त्यो हेरौँ त। पुट बेच्ने कहाँनेरिको बेच्ने भन्दा अब त्यहाँ 11 10 12 तर प्रब्लम के छ भन्दा सेल गर्दाखेरि तिम्रो जुलाई कसैले किन्दैन प्लस पुट त तिम्रो प्राइस बढिरहेछ भन्दा अलरेडी अप्सनको प्राइस त यो वाइल्डै बढिसकेको छ नि त। हामीले त्यति पैसा तिर्नु पर्छ। पैसा सेल गर्दाखेरि तिम्रो यस्तो हुन्छ कन्ट्र्याक्टको भ्यालु लियो 100 सेयर छ सेम एक्सपिरेसनमा गर्यो भने चाहिँ पर्दैन बुझ्यौ नि? ल फर एक्जाम्पल यसमा ट्राई गरौँ न। ल हामीसँग एउटा कन्ट्र्याक्ट त्यसको छ ल सेल गरिदिउँ रे ल ओके यसमा पैसा परेन। अब तिमीले $5 चाहिँ यतिकैमा पायो। कहाँको $5 नि ब्रो हामीसँग त 6 वटा कन्ट्र्याक्ट छ तिमीसँग है 6 वटा कन्ट्र्याक्ट छ। अब तिमीले के गर्न सक्छौ भन्दा नेक्स्ट विक जुन 12 को पुट सेल गरिदिने अहिले 22 मा छ रे ल हामी लोभी पनि नहौँ हैन। तर जुन 12 को पुट किन्ने मान्छे चाहियो नि त फेरि हैन र ब्रो हामीले यदि यो अर्डर एक्जिक्युट भयो भने सक्यो के तिमीले त्यो त सक्यो त्यो भएछ त मालामाल भयो फेरि तिमीले एउटा कन्ट्र्याक्ट छ अब अलिअलि पैसा फर एक्जाम्पल $16 को तिमीले बेच्दियौ रे कन्टिन्यू तिमीसँग 6 वटा कन्ट्र्याक्ट छ 6 वटा बेच्दियौ। तर फेरि यो एक्जिक्युट भयो भने के हुन्छ? एक्जिक्युट हुने सेल हुन दिने के इट्स सेम एज बाइङ मतलब 16 पुग्यो भने चाहिँ के हुन्छ? ब्रो 16 पुग्यो भने त यु आर सेलिङ इट बुझ्यौ नि? 16 पुग्यो भने चाहिँ जसले त्यो किनेको थियो नि त्यसले मेरो कन्ट्र्याक्ट लाग्छ हैन त्यति त हो कन्ट्र्याक्ट लग्यो। तर तिमीले बच्ने चान्स किन छ भन्दा तिमीसँग अलरेडी त्यो कन्ट्र्याक्ट छ नि त बाई गरेको त्यही भएर यु डोन्ट ह्याभ टु पे एनिथिङ त्यही बाई गरेको कन्ट्र्याक्टबाट लग्छ। तर थोरै पैसामा उसले त्यो धेरै पुगेको सेयर पनि थोरै पैसामा किनेर लग्छ के त्यो भन्ने मात्र हो। तर त्यहाँसम्म पुग्ने हाम्रो बोल्ने हैन नि त 22 बाट मलाई 16 मा पुग्ने त एकदमै रेयर चान्स छ नि त। छैन भने चान्सेस छैन। त्यही भएर जुन 12 मा एक्सपायर हुन दिने कसैले किनेनन् भने यो भ्यालु चाहिँ तिम्रो किन भन्दा यस्तो हो के थेटाले पनि तिम्रो कसैले नकिने पनि मैले यतिकै त्यो सेल गरिराख्न नि मिल्छ। किन्नु पर्छ छैन यहाँनिर तिमीले जे देखिरहेछौ नि लियो हामीले जुन $22 को कल किन्यौँ नि त्यो कसैले सेल गरेको कल हो क्या हामीले किनौँ नि हामीले नकिन्न नि सक्छौँ नि त भोल्युम त जेरो हुन्छ नि त। तर मेन प्लेयर त्यहाँ के छ थेटा सेल गर्यौँ रे एभ्री डे थेटाले त मारिरहेछ नि त अप्सन्समा। हाम्रो अनि कति भ्यालु डिग्रेड हुन्छ त हामीलाई घाटा त हुन्न नि सेल गरेर हैन? सेल गरेपछि यु वान्ट द प्राइस 0.11 टु गो टु 0.00 ओके गॉट इट। ल थेटाले त भनेपछि यो प्ले गरौँ न त हामी नेक्स्ट विक। यो प्ले पनि गराउँछ यो चाहिँ स्टडी आफूसँग भएको कन्ट्र्याक्टलाई अझै एडिसनल इन्कमको लागि चाहिँ यो गर्न मिल्ने। त्यो धीरज ब्रोले नि त्यही गर्छ क्या के गर्छ भन्दा हामीले आज $22 को कल किन्यौँ नि 25 पुग्दै रे अलरेडी प्रफिटमा छौँ नि त हामी प्लस हामीलाई थाहा भइसक्यो कि अब प्राइस माथि जान्छ अनि पुट सेल गर्दैन के अनि 20 कै गरे नि भने त्यति तल आउँदैन नि त। अब हैन 20 त किन रिस्क हामीलाई त्यस्तो ग्रिडी पनि हुनुपर्ने छैन। ल 15 मैले बुझे त्यो सब भन्न खोजेको कुरा चाहिँ बढिरहने ट्रेन्ड छ भनेपछि पुट पनि सेल गरिदिने मलाई $60-70 एक्स्ट्रा आउँछ नि त त्यही भएर प्लस तिम्रो मुला हेर त 70 और 70 50-40 जति आए पनि त्यही कन्ट्र्याक्ट तिमीले खेलाएर पैसा निकाल्यो त्यो अब त्यसमा त आइहाल्छ प्रफिट त्यस बढेकोमा त प्रफिट अझै एडिसनल पनि भयो। यदि अब घटि नै हाल्यो भने रिकभर गराउने चान्स हुन्छ अब त्यही पैसाले भन्नु चाहिँ के। ल ठिक हो ल हामी यो नेक्स्ट विक यो गरौँ न त। नेक्स्ट विक यो पनि ट्राई गरौँ ल। कोही पनि छैन के जुममा त हामी दुईजना बाँकी भइरहेको के हो थाहै छैन यार को बाँकी हो। म छु मुला तर मैले केही बुझिरहेको छैन। हामी 3 जना बाँकी छौँ। ल हैन अबले हेरेको भिडियो मध्येमा के छ तिम्रो कन्फ्युजन तिमीले हेरेको भिडियोहरुमा त्यो कुरा गरौँ न अनि भोलि पढ्दै गएपछि यो त थाहा भयो। मैले यस्तो हो क्या मैले भिडियो मात्रै हेरेको छु हैन मैले त्यो रोबिनहुड खोलेर के हुन्छ त्यो पनि हेरेको छैन
ब्रो एरिकको बर्थडे आइरहेको रहेछ यार। गरेकै छैन, कहिले हो एरिकको बर्थडे? खोइ क्यालेन्डरमा जानु त खतिरै। क्यालेन्डरमा क्यालेन्डरमा देखा तिमीले? एरिक 13 गते रहेछ है। 13 भने कति हो? एरिक जुन 13 के स्याटरडे। ल ब्रो एरिकको पनि एउटा भिडियो बनाइदेऊ नि त सर्ट। एरिकको हो बनाउनला एरिकले कुनामा के गरिदा हुन्छ हैन, त्यसलाई बरु अलिअलि को मेम्बर छ तिनीहरूले एउटा मेसेज भनिदियो अनि त्यो सब कुनामै पोस्ट हान्दै नि हुन्छ एरिकको त बर्थडे। ल म रेकर्डिङ बन्द गर्छु अनि कुरा गरौँ।